स्वागत छ तपाईहरुलाई रुपेश टेक्निकल स्टडीमा म रुपेश चौधरी र आजको यस भिडियोमा भन्न गइरहेको छु सीटीबीटी सेकेन्ड इयर रेडियोग्राफीको क्वेशन एन्सरहरु जुन रेडियोग्राफी टेक्निकको रहेको छ ग्रुप ए को 2066 सालदेखि 2069 सालमा जे जति क्वेशनहरु सोधिएको थियो त्यो सबै यस भिडियोमा तपाईहरु पाउनु हुनेछ। त्यही भएर म भन्न चाहन्छु भिडियो अन्तसम्म हेर्नुहोला र कुनै क्वेशन मिस नगर्नु होला किनकि जम्मा 64 वटा क्वेशन मात्रै रहेको छ 12 सालमा सोधिएको बोर्ड एक्जाममा है त। सो म भन्न चाहन्छु कि कुनै प्रश्न मनमा लागेको छ भने त्यो पनि कमेन्ट बक्समा लेखेर भन्नु होला, म त्यसको रिप्लाई दिने नै छु। र साथसाथै भन्न चाहन्छु कि कुनै मनमा प्रश्न छ भने त्यो पनि सोध्नु होला, म त्यसको रिप्लाई दिने नै छु। र भिडियो मन पर्छ भने लाइक गरिदिनु होला र साथसाथै भन्न चाहन्छु यो भिडियो सम्पूर्ण साथीहरूलाई शेयर गरेर सपोर्ट गर्नु होला किनकि यो भिडियोमा धेरै भन्दा धेरै क्वेशनहरु मैले सोल्भ गरेको छु। जुन क्वेशन नम्बर 1 डिफाइन मैग्निफिकेशन, हाउ इज इट एक्सप्रेस्ड इन रेडियोग्राफी। डिफाइन मैग्निफिकेशन, हाउ इज इट एक्सप्रेस्ड इन रेडियोग्राफी। यसमा जम्मा दुईवटा क्वेशन जोडिएको छ हैन। पहिलो क्वेशन रहेको छ मैग्निफिकेशन भनेको के हो भनेर हैन, र त्यसैगरी अर्को क्वेशन रहेको छ मैग्निफिकेशनलाई एक्सप्रेस्ड कसरी गर्ने रेडियोग्राफीमा। सो हेरौँ के हुन्छ भनेर। सो एन्सर इट इज डिफाइन्ड। सो सबभन्दा पहिला म भन्न चाहन्छु मैग्निफिकेशन भनेको के हो भनेर। सो एन्सर इट इज डिफाइन्ड एज द टेक्निक अफ इमेजिङ एनी एनाटोमिकल स्ट्रक्चर इन अ जूमिङ वे और अ रेडियोग्राफिक इमेजिङ टेक्निक used to increase the size of the image relative to that of the object. Answer it is defined as the technique of imaging any anatomical structure in a zooming way or a radiographic technique used to increase the size of the image relative to that of the object. So यो मैग्निफिकेशन को एन्सर थियो हैन। अब यसको जोडिएको अर्को क्वेशन रहेको छ मैग्निफिकेशनलाई कसरी एक्सप्रेस्ड भनेको नि म्याथमेटिकली सो कसरी गर्ने भनेर। भन्नुको अर्थ फर्मुला पनि हो, फर्मुला कसरी हेराउने यो मैग्निफिकेशनको आधारमा। सो हेरौँ है त। सो यसको अर्को एन्सर रहेको छ इट एक्सप्रेस इन रेडियोग्राफी आर। सो इट एक्सप्रेस इन रेडियोग्राफी एज। सो मैग्निफिकेशन इज इक्वल टू इमेज साइज बाई ऑब्जेक्ट साइज। सो मैग्निफिकेशन को फर्मुला रहेको छ इमेज साइज बाई ऑब्जेक्ट साइज। सो इमेज साइजलाई के भनिन्छ एसआईडी पनि भन्न मिल्छ है त। इमेज साइजलाई एसआईडी पनि भन्न मिल्छ र अब्जेक्ट साइजलाई एसओडी पनि भन्न मिल्छ। र एसआईडी को फुल फर्म रहेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स। सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स। र त्यसैगरी एसओडी को फुल फर्म रहेको छ सोर्स टु अब्जेक्ट डिस्टेन्स। सोर्स टु अब्जेक्ट डिस्टेन्स। सो क्वेशन नंबर 2 नेम एनी टू अफ द कंडीशन इन विच द एक्सप्रेटरी चेस्ट एक्सरे इज डिजायरेबल। Name any two of the condition in which expiratory chest X-ray is desirable. So answer the condition in which expiratory chest X-ray is desirable are. So point number A foreign body inhalation. Foreign body inhalation. Point number B pneumothorax. Pneumothorax. So question number 3 what does SID stand for? Write down its value for reading chest X-ray. So what does SID stand for? Write down its value for reading chest radiography. So यसमा पनि दुईवटा क्वेशन जोडिएको छ। पहिलो क्वेशन रहेको छ SID को फुल फर्म के हो भनेर हैन। स्ट्यान्ड फर भनेको छ भन्दाखेरि यति बुझ कि फुल फर्म सोधेको छ भनेर बुझ्यौ नि। सो पहिलो क्वेशन के सोधेको छ SID को फुल फर्म के रहेको छ हैन। र त्यसैगरी अर्को क्वेशन रहेको छ जोडिएको यसैको अर्को क्वेशन भनेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स को कतिले गर्दाखेरि चेस्ट एक्सरे हुन्छ भन्नुको अर्थ एसआईडी केले मेजर हुन्छ सेन्टिमिटरमा मेजर हुन्छ है। सेन्टिमिटर मिटर अर्थात् लेन्थमा मेजर हुन्छ यति बुझ है त। सो एसआईडी कतिले त्यो सेन्टिमिटरमा राख्दाखेरि चेस्टको रेडियोग्राफी राम्रो हुन्छ भनेर त्यही सोधेको छ है त। सो हेरौँ एसआईडी भनेको के हो फुल फर्म है त। सो एन्सर पहिलो क्वेशनको SID stand for source to image receptor distance. Source to image receptor distance. So SID को फुल फर्म रहेको छ source to image receptor distance. र त्यसैगरी अर्को क्वेशन रहेको छ त्यो के भने अघि SID को कति लेन्थमा राख्दाखेरि चाहिँ चेस्टको एक्सरे हुन्छ भनेर। सो हेरौँ The SID for chest radiography is 180 cm.
So the SID for chest radiography is 180 centimeter भन्नुको अर्थ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स फर चेस्टको लागि कति राख्नुपर्ने हुन्छ 180 डिग्री सेल्सियस 180 सेन्टिमिटर राख्दा राम्रो हुन्छ भनेर। सो कति राख्दा राम्रो हुन्छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स 180 centimeter. So question number 4. What is orthopentomography? Mention any two indication of it. What is orthopentomography? Mention any two indication of it. So यसमा जम्मा दुईवटा क्वेशन सोधिएको छ। पहिलो क्वेशन रहेको छ orthopentomography भनेको के हो भनेर हैन, र यसको दुईवटा इन्डिकेसन लेख भनेर भनिएको छ। इन्डिकेसन भन्नाले अब कारण के कारण हुँदाखेरि orthopentomography गर्नुपर्ने हुन्छ हो त्यो कारण खोजिन्छ क्या। सो इन्डिकेट भनेको त्यही इन्डिकेट भनेको थाहा नै छ इन्डिकेट गर्नु क्या कुनै कुराको पनि। जस्तो कि अब बाइकमा जाँदाखेरि राइटको इन्डिकेट गर्यो भने हामी राइटतिर जान चाहन्छौँ भनेर यति बुझ है त। इन्डिकेटर लाइट थाहा छ नि बाइकको इन्डिकेटर लाइट। सो त्यो किन दिन्छ लाइट ताकि इन्डिकेट गरिन्छ कि म यता राइटतिर जान्छु भनेर। सो लेफ्टको अन गर्यो भने लेफ्टतिर जान्छु यति बुझ। सो त्यस्तै इन्डिकेट भन्नाले त्यो के कारण हुँदाखेरि हामीले orthopentomography गरिन्छ हो त्यो दुईवटा कारण लेख्न भनेको छ है त। सो हेरौँ orthopentomography के हो भनेर। सो एन्सर इट इज डिफाइन्ड एज द डेन्टल रेडियोग्राफी इन विच द एक्सरे इज डाइरेक्टेड परपेन्डिकुलर टु द जौ इमेजिङ मेक्जिला एन्ड मेन्डिबल। Answer, it is defined as the dental radiography in which the X-ray is directed perpendicular to the jaw imaging maxilla and mandible. र त्यसै गरी यसको अर्को क्वेशन रहेको छ जोडिएको त्यही अघि भने नि इन्डिकेसन वाला हो त्यही हो। सो द इन्डिकेसन अफ orthopentomography are so point number A impacted wisdom teeth diagnosis. Point number B, periodontal bone loss. So question number 5, name any four facial surface landmarks used for dental radiography. Name any four facial surface landmark used for dental radiography. So answer, the facial surface landmark used for dental radiography are, so point number A, maxilla. Point number B, angle of mandible. Point number C, T.M. Johnson. Point number D, symphysis menti. So symphysis menti. So question number 6. Which radiographic projection visualize the maximum part of calcaneum? Which radiographic projection visualize the maximum part of calcaneum? So यो क्वेशनले भनेको छ कुन प्रोजेक्सन गर्दाखेरि क्याल्किनियम को धेरै भन्दा धेरै पार्टहरु हेर्न पाइन्छ भनेर। भन्नाले क्याल्किनियम भनेको थाहा नै छ हैन, र प्रोजेक्सन भन्नाले अब पोजिसन क्या कुन पोजिसन द्वारा खिच्दा जस्तो कि एपी पोजिसन, ल्याटरल पोजिसन, अब्लिक पोजिसन, एक्जियल पोजिसन होला नि त धेरै पोजिसनहरु छ हो त्यो कुन पोजिसनले गर्दाखेरि त्यो क्याल्किनियमको धेरै पार्टहरु हेर्न पाइन्छ भनेर राम्रोसँग सो त्यो आइडेन्टिफाई गर्नको लागि त्यही भनेको छ है त। सो हेरौँ एन्सर, क्याल्किनियम ल्याटरल एन्ड एक्जियल रेडियोग्राफिक प्रोजेक्सन भिजुअलाइज द मैक्सिमम पार्ट अफ द क्याल्किनियम भन्नाले क्याल्किनियमको ल्याटरल र एक्जियल प्रोजेक्सन गर्दाखेरि सबै पार्टहरु मजाले हेरिन्छ। तर यसैको अर्को तरिकाले लेख्दा पनि हुन्छ पोइन्ट वाइज। जस्तो कि अब यो क्वेशन लेखिदिनु, द रेडियोग्राफिक प्रोजेक्सन भिजुअलाइज द मैक्सिमम पार्ट अफ क्याल्किनियम हैन, आर हाल्दिनु अनि यहाँ पोइन्ट नम्बर ए लेखिदिनु। लेटरल रेडियोग्राफी अर्थात् रेडियोग्राफीको ठाउँमा पोजिसन लेखिदिँदा प्रोजेक्सन लेखिदिँदा पनि हुन्छ है त। लेटरल रेडियोग्राफिक प्रोजेक्सन, एक्जियल रेडियोग्राफिक प्रोजेक्सन अर्थात् लेटरल रेडियोग्राफी, एक्जियल रेडियोग्राफी लेखिदिँदा पनि हुन्छ है त। एन्सर एउटै हुन्छ। यति मात्रै बुझ कि क्याल्किनियमलाई अब रेडियोग्राफिक प्रोजेक्सन भनेको त्यही हो, लेटरल र एक्जियल हो दुईटा है त। र यो बेसिक हो खासमा बुझ्यो नि, र अझै एउटा हुन्छ अब्लिक पनि हुन्छ त्यो छैन यहाँ। सो यति बुझ कि यो बेसिक हो। बेसिक मतलब यो दुईटा अनिवार्य गर्नै पर्ने हुन्छ क्याल्किनियमको एक्सरे है त। इनकेस क्याल्किनियममा कुनै आयो डिफर्मिटिभ आयो भने त है त। क्वेश्चन नंबर 6, नेम द भर्टिब्रल लेवल एट विच। सो क्वेशनले सोधिएको छ भर्टिब्रल लेभलमा कुन भागमा कुन पर्छ भनेर। सो हेरौँ पोइन्ट नम्बर ए, क्वेशन सोधिएको छ एब्डोमिनल ओर्टा डिभाइडेड इन विच पार्ट अफ द भर्टिब्रल लेभल।
L4 L भन्नाले लम्बर हो यति बुझ है त सो एब्डोमिनल ओर्टा डिभाइडेड कुन भागमा भएको छ भर्टिब्रल लेभलको L4 भागमा भएको छ L भन्नाले लम्बर हो यति बुझ्नु है त L भन्नाले लम्बर हो T भन्नाले थायरेसिस हो L भनेको लम्बर T भनेको थायरेसिस र यो 4 छ नि यो 4 भनेको नम्बर हो जम्मा हाम्रो 5 वटा लम्बर हुन्छ र त्यसमध्ये 4 भागमा परिएको छ यो है त एब्डोमिनल ओर्टा डिभाइडेड L4 सो त्यसै गरी पोइन्ट नम्बर बी ओसोफेगस क्रसेस डायफ्रेम ओसोफेगस क्रसेस डायफ्रेम कुन भागमा भएको छ भर्टिब्रल लेभलको T12 मा T भन्नाले थायरेसिस 12 हो थायरेसिस 12 नम्बरमा पर्दछ है त त्यसै गरी क्वेशन नम्बर 7 व्हाट इज द इन्फर्मेसन दैट इज अवेलेबल अन द एक्स-रे रिक्वेस्ट फर्म व्हाट इज द इन्फर्मेसन दैट इज अवेलेबल अन द एक्स-रे रिक्वेस्ट फर्म र यो क्वेशनले सोधेको छ एक्स-रे रिक्वेस्ट फर्ममा के यस्तो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ जसले गर्दा हाम्रो आइडेन्टिफाई हुन सक्छ भनेर फर एक्जाम्पल एउटा एक्सरे गर्न गयो तर त्यो एक्सरे कसको हो के हो त्यो सबै सोधिन्छ है त सो एन्सरमा हेरौँ के भनेको छ भनेर सो एन्सर द इन्फर्मेसन दैट इज अवेलेबल अन द एक्स-रे रिक्वेस्ट फर्म आर एज फलो सो हेर्नुस् एक्स-रे रिक्वेस्ट फर्ममा के चाहिन्छ भन्नाले है त अब कुनै त्यो एक्स-रे रिक्वेस्ट फर्म छ हैन अब त्यसमा के भर्नुपर्ने हुन्छ जसले गर्दा आइडेन्टिफाई हुन्छ कहाँ गरेको छौ कुन हस्पिटलमा तिमी एक्स-रे गरेको छौ तिम्रो नाम चाहिँ के हो तिम्रो उमेर कति हो तिमी केटा हो कि केटी हो तिम्रो घर कहाँ छ त्यो सबै थोक हेर्न पाइन्छ है त त्यसमा हो त्यसै गरी कुन डेटमा गरेको छौ त्यो एक्स-रे हो त्यो सबै भर्नुपर्ने हुन्छ त्यहाँ एक्स-रे रिक्वेस्ट फर्ममा है त सो हेरौँ पोइन्ट नम्बर ए हस्पिटल नेम चाहिन्छ एक्स-रे रिक्वेस्ट फर्ममा सबभन्दा पहिला है त हेडिङ सो त्यसै गरी पोइन्ट नम्बर बी हस्पिटल कोड एन्ड पेसेन्ट कोड हस्पिटल कोड भनेको युनिक हुन्छ त्यो हरेक हस्पिटलमा हुन्छ है त एउटा कोड र त्यसै गरी पेसेन्ट कोड भनेको युनिक कोड हो अब जति पेसेन्ट बढ्यो त्यति पेसेन्टको कोड हुन्छ है त र त्यसै गरी पोइन्ट नम्बर सी नेम अफ द पेसेन्ट पोइन्ट नम्बर डी एज अफ द पेसेन्ट भन्नाले उमेर कति छ पेसेन्टको र त्यसै गरी पोइन्ट नम्बर ई सेक्स अफ द पेसेन्ट भन्नाले त्यो जेन्डर भनेको छ जस्तो कि अब जेन्डर केटा हो कि केटी हो त्यो भनेको छ है त र त्यसै गरी पोइन्ट नम्बर ए हस्पिटल नेम पोइन्ट नम्बर बी हस्पिटल कोड एन्ड पेसेन्ट कोड Point number C, name of the patient. Point number G, age of the patient. Point number E, sex of the patient. Point number F, address of the patient. Point number G, date of examination. Point number H, marker, right or left side. So point number I, timing of the film taken like 1 minute 5 minute. So question number 8 define fracture and inflammation. So यसमा जम्मा दुईवटा क्वेशन जोडिएको छ पहिलो क्वेशन रहेको छ फ्र्याक्चर भनेको के हो भनेर र त्यसै गरी अर्को क्वेशन रहेको छ इन्फ्लामेसन भनेको के हो भनेर सो फ्र्याक्चर भन्नाले अब सिम्पल भाषामा बुझ्छौ भने ब्रेक हुनु क्या फर एक्जाम्पल कुनै पनि स्टिक छ त्यसलाई बीचमा तोड्यो भने त्यसलाई नै ब्रेक भनिन्छ हो ब्रेकलाई नै फ्र्याक्चर पनि भनिन्छ है त सो मतलब हुन्छ नि त नर्मलबाट एबनर्मलमा जानु भनेको फ्र्याक्चर हो है त र त्यसै गरी इन्फ्लामेसन भन्नाले अब कुनै पनि ब्याक्टेरियाहरू हुन्छ नि त अब बाहिरबाट कुनै पनि ब्याक्टेरिया हाम्रो भित्रमा एट्याक गर्छ भने हो त्यसलाई नै रोक्ने काम गर्छ इन्फ्लामेसनले हो अब हुन्छ नि त अब फर एक्जाम्पल यो म सेना हो हैन अनि बाहिरबाट कोही मान्छे मलाई मार्न आउँदैछ अब उसलाई पनि म मार्ने क्षमता छ भने मसँग हो त्यसलाई नै इन्फ्लामेसन पावर भनिन्छ सो यति बुझ्नु है त सो हेरौँ इन्फ्लामेसन भनेको किल द ब्याक्टेरिया है त यति बुझ है सो हेरौँ फ्र्याक्चर भनेको के हो सो फ्र्याक्चर इट इज द डिफाइन्ड एज द कन्डिसन इन विच देयर इज द डिस्कन्टिन्युटी इन द बोन It is defined as the condition in which there is the discontinuity in the bone. र बोन फ्र्याक्चरको धेरै टाइपहरू हुन्छ तीनवटा टाइप्स रहेको छ हेरौँ के हो भनेर देयर आर डिफरेन्ट टाइप अफ फ्र्याक्चर लाइक ग्रिन स्टिक फ्र्याक्चर ट्रान्सभर्स फ्र्याक्चर अब्लिक फ्र्याक्चर सो यो तीनवटा रहेको छ फ्र्याक्चरको टाइप्सहरू जस्तो कि
ग्रीन स्टिक फ्र्याक्चर, ट्रान्सभर्स फ्र्याक्चर, अब्लिक फ्र्याक्चर, यो 3वटा रहेको छ, याद गर्नु होला है त। यो टाइप्स नलेख्दा नि हुन्छ, बट लेखिदिँदाखेरि अलिक राम्रो हुन्छ, मतलब मार्क्स चाहिँ फुलफिल हुन्छ है त। त्यसैको अर्को क्वेसन रहेको छ इन्फ्लामेटरी र इन्फ्लामेसन पनि भनिन्छ कतिजना इन्फ्लामेटरी भनिन्छ। सो क्वेसन चाहिँ दुइटै एउटै हो, किनकि यो भबमा छ भने यो भब 3 र भब 5 थाहा छ नि हो, त्यसै गरी यो यसमा पनि रहेको छ। इन्फ्लामेटरी भन या इन्फ्लामेसन भन एउटै कुरा हो, कन्फ्युज चाहिँ नहुनु होला है त। सो हेरौँ एन्सर। इट इज डिफाइन्ड एज द कन्डिसन इन विच द बडी इज फाइटिङ समथिङ हार्मफुल एन्ड ट्राइङ टु हेल इटसेल्फ। It is defined as the condition in which the body is fighting something harmful and trying to heal itself. So, र त्यसै गरी क्वेसन नम्बर 9, लिस्ट द बोन अफ अप्पर लिम्ब, लिस्ट द बोन अफ अप्पर लिम्ब। सो क्वेसनले सोधिएको छ माथिल्लो भागको बोनहरूको नाम लेख भनेर। माथिल्लो भाग भन्नाले हातहरू है त, हातहरू पर्दछ, अप्पर लिम्ब भनेको हातहरू। र त्यसै गरी कहिलेकाहीँ सोधिन्छ राइट द बोन अफ अप्पर एक्सट्रिमिटिज, एक्सट्रिमिटिज भन र लिम्ब भन, एउटै कुरा हो, कन्फ्युज चाहिँ नहुनु होला है त। सो एन्सर हेरौँ। द बोन अफ अप्पर लिम्ब आर, सो अप्पर लिम्बमा के बोन पर्छ हेरौँ। सो पोइन्ट नम्बर ए, हिमरस बोन 2वटा हुन्छ, 2टा हात छ नि त, त्यही भएर 2वटा, एउटा हातमा एउटा हिमरस हुन्छ, हिमरस बोन। सो पोइन्ट नम्बर बी, रेडियस, रेडियस पनि 2वटा हुन्छ, एउटा हातमा एउटा हुन्छ, अर्को हातमा अर्को हुन्छ, भन्नुको अर्थ 2टा हात छ, त्यही भएर 2वटा बोन छ है त। नत्र रेडियस हिमरस भन, रेडियस भन, अल्ना भन, सबै एउटा हुन्छ बोन है त। तर हाम्रो हात 2वटा छ, त्यही भएर 2वटा छ यहाँ, बुझ्यौ नि। र त्यसै गरी कार्पल बोन 16वटा रहेको छ, एउटा हातमा 8वटा बोन रहेको छ भने अर्को हातमा पनि 8वटा रहेको छ। र त्यसै गरी पोइन्ट नम्बर ई, मेटाकार्पल, मेटाकार्पल बोन 10वटा हुन्छ भने एउटा हातमा 5वटा हुन्छ, अर्को हातमा 5वटा। र त्यसै गरी फ्यालेन्ज बोन, फ्यालेन्ज बोन भनेको 28वटा हुन्छ होइन, 2टै हात मिलाएर, त एउटा हातमा कति भयो 14वटा, अर्को हातमा 14वटा, यति बुझ्नु है त। Question number 10. What is pleural effusion? What is pleural effusion? So answer. It is defined as the condition of the lung in which there is the presence of fluid in the pleural cavity. Answer. It is defined as the condition of the lung in which there is the presence of fluid in the pleural cavity. Question number 11. Define tomography. Define tomography. Answer. It is defined as the imaging technique in which the anatomical structure at fulcrum is sharpened pleural other structure. Answer. It is defined as the imaging technique in which the anatomical structure at fulcrum is sharpened pleural other structure. Question number 12. Define radiographic baseline of school. Define radiographic baseline of school. So answer. It is defined as the imaging line that is made from the external auditory canal to the outer canthus of eye. Answer. It is defined as the imaging line that is made from the external auditory canal to the outer canthus of eye. So question number 13. What is indication for the lateral projection of hand and soft tissue neck? What is the indication for lateral projection of hand and soft tissue neck? So यसमा जम्मा 2वटा क्वेसन सोधिएको छ। पहिलो क्वेसन रहेको छ इन्डिकेसन अफ lateral projection of hand. सो हातको इन्डिकेसन लिइराखेको छ, भन्नुको अर्थ इन्डिकेट कस्तो कारण हुन्छ lateral projection of hand लिँदाखेरि, त्यो कारण लेख्न भनेको छ हैन। र त्यसै गरी सफ्ट टिस्यु नेकको, ल्याटरलमा सफ्ट टिस्यु नेकको फोटो लिँदाखेरि कस्तो आउँछ, कस्तो इन्डिकेसन गर्छ, कस्तो इन्डिकेट गरिराखेको हुन्छ हो, त्यो भनिएको छ है त। जम्मा 2वटा क्वेसन सोधिएको छ। पहिलो इन्डिकेसन अफ ल्याटरल भ्यू अफ ह्यान्ड सोधिएको छ र अर्को सोधिएको छ इन्डिकेसन अफ सफ्ट टिस्यु नेक, यति बुझ है त। सो एन्सर हेरौँ के छ भनेर। सो एन्सर. द इन्डिकेसन फर द ल्याटरल प्रोजेक्सन अफ ह्यान्ड इज इनर्सन अफ फरेन बडी लाइक पिन क्लिप इन द ह्यान्ड. And for the soft tissue neck is the swelling of foreign bodies like coin bones, etc. Answer. The indication for the lateral projection of hand is insertion of foreign body like pin clip in the hand. And for the soft tissue neck is swelling of foreign body like coin bone, etc. So question number 14. Name the different view performed in emergency abdomen.
नेम द डिफ्रेन्ट भ्यू पर्फर्मड इन इमर्जेन्सी एब्डोमेन। सो हेरौँ के छ एन्सर। सो पोइन्ट नम्बर ए चेस्ट पिए इरेक्ट, चेस्ट पिए इरेक्ट। सो पिए भन्नाले अब पोस्टेरियर एन्टेरियर हुन्छ है त पिए भन्नाले। सो त्यसै गरी एब्डोमिन एपी इरेक्ट, एपी भन्नाले अब एन्टेरियर पोस्टेरियर हुन्छ है त। र एब्डोमिन एपी इरेक्ट ओर सुपाइन ओर सेमी इरेक्ट, सुपाइन भन्नाले अब सुतेको बेला कस्तो हुन्छ, सो माथि फेस अपवार्ड हुनु पर्यो अनि सब फिटनेस चाहिँ इक्वल प्यारलल हुनु पर्यो हो, त्यसलाई नै सुपाइन पोजिसन भनिन्छ। र सेमी इरेक्ट भन्नाले अब आधी उठेर उठेर त्यो बेड हुन्छ नि आधी उठाएको हो, त्यसलाई नै सेमी इरेक्ट भनेको हुन्छ है त। Question number 15. What is the function of fulcrum in tomography? What is the function of fulcrum in tomography? So answer, the function of fulcrum in tomography are, so point number A, it allows the attachment of X-ray tube. It allows the attachment of X-ray tube. Point number B, X-ray tube image receptor in which the anatomical structure being image is sharpened, making other structure blur. X-ray tube image receptor in which the anatomical structure being image is sharpened, making other structure blurred. Question number 16. Write the full form of FFD. Write its value for PA view of chest. Write the full form of FFD. Write its value for PA view of chest. So यसमा जम्मा दुईवटा क्वेसन सोधिएको छ। पहिलो क्वेसन सोधिएको छ फुल फर्म अफ FFD भनेको के हो भनेर। सो फुल फर्म सोधिएको छ FFD को फुल फर्म के हो। सो र अर्को क्वेसन सोधिएको छ FFD भ्यालु कति निस्काउन सकिन्छ चेस्टको पिए पोजिसनमा। भन्नुको अर्थ पिए भन्नाले पोस्टेरियर एन्टेरियर हुन्छ है त। सो पिए पोजिसन अफ चेस्टको कतिमा राख्नु पर्ने हुन्छ FFD। सो हेरौँ के छ एन्सर है त। सो एन्सर, द फुल फर्म अफ FFD इज फोकस टु फिल्म डिस्टेन्स। FFD को फुल फर्म रहेको छ फोकस टु फिल्म डिस्टेन्स है त। सो यसको अर्को क्वेसन हेरौँ अब। सो एन्सर, द भ्यालु अफ पिए भ्यू अफ चेस्ट इज 180 सेन्टिमिटर। सो 180 सेन्टिमिटर हुन्छ है त पिए भ्यू गर्दाखेरि चेस्टको। FFD डिस्टेन्स भनेको 180 डिग्री सेल्सियस 180 सेन्टिमिटर रहेको छ। र त्यसै गरी क्वेसन नम्बर 17, लिस्ट द इन्डिकेसन फर ह्यान्ड रेडियोग्राफी। लिस्ट द इन्डिकेसन फर ह्यान्ड रेडियोग्राफी। सो यहाँ भनेको छ क्वेसनले यस्तो कुन समस्या आउँदाखेरि हातको चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ, जस्तो कि एन्सर हेरौँ है त। इन्डिकेसन भन्नाले इन्डिकेट गर्नु क्या, कुनै पनि कारण हुन्छ नि त, अब कुन कारणले हाम्रो हातको एक्सरे गर्नुपर्ने हुन्छ भनेर है त। सो हेरौँ कारणहरू के हुन्छ भनेर। सो एन्सर, द इन्डिकेसन फर ह्यान्ड रेडियोग्राफी आर। सो हेर्नुहोस् है त हातको एक्सरे किन गर्नुपर्ने हुन्छ त्यसको कारणहरू। सो पोइन्ट नम्बर ए ट्रमा, ट्रमा। पोइन्ट नम्बर बी फ्र्याक्चर, फ्र्याक्चर। सो पोइन्ट नम्बर सी डिसलोकेसन, डिसलोकेसन। पोइन्ट नम्बर डी सबलक्सन, सबलुक्सन। पोइन्ट नम्बर ई स्वेलिङ, स्वेलिङ। पोइन्ट नम्बर एफ ऱ्यामाटाइड अर्थ्राइटिस, ऱ्यामाटाइड अर्थ्राइटिस। So question number 18, write the most common projection for wrist joint. Write the common projection for wrist joint. So wrist joint को common जुन लिनै पर्ने हुन्छ हामीलाई एक्सरे, सो त्यो कुन पोजिसन हो। सो हेरौँ है त। प्रोजेक्सन भन्नाले पोजिसन पनि बुझ्न सकिन्छ, अर्थात् भ्यू कुन भ्यूमा लिँदाखेरि त्यो मतलब हुन्छ नि त कुन भ्यूमा लिँदाखेरि राम्रो आइडेन्टिफाई हुन्छ भनेर। त्यस्तो त खासै रिस्ट जोइन्टको त 3वटा भ्यू हुन्छ, जस्तो कि पिए पोजिसन, ल्याटरल अनि अब्लिक हुन्छ हैन। अब यहाँ कमन भनेको छ, कमन भन्नाले 2वटा लिनै पर्ने हुन्छ, त्यो कुन हो त्यो पोजिसनको नाम। सो हेरौँ है त। सो एन्सर, द मोस्ट कमन प्रोजेक्सन फर रिस्ट जोइन्ट आर, द मोस्ट कमन प्रोजेक्सन फर रिस्ट जोइन्ट आर। सो हेरौँ है त। पोइन्ट नम्बर ए रिस्ट पिए, रिस्ट भन्नाले अब हातको रिस्टको जुन हुन्छ नि त्यो पिए पोजिसनमा लिनुपर्ने हुन्छ प्रोजेक्सन। पिए भनेको पोस्टेरियर एन्टेरियर हुन्छ है त। यहाँ सर्ट फर्म दिएको छु, सर्ट फर्ममै धेरै पटक सोधिएको पनि छ, त्यही भएर। सो पिए भन्नाले पोस्टेरियर एन्टेरियर हुन्छ है त। र त्यसै गरी पोइन्ट नम्बर बी रिस्ट ल्याटरल, ल्याटरलमा खिच्नु भनेको छ है त। सो
Question number 19. Write down the basic projection for thumb. Write down the basic projection for thumb. So यो क्वेसनले सोधिएको छ thumb को दुईवटा basic projection भन्नुहोस् भनेर. So basic projection भन्नाले कुनै पनि यस्तो projection जसलाई गरेर हामीले इजिली फाइन्ड आउट गर्न सक्छौं यसलाई के भएको छ भनेर, अर्थात डायग्नोसिस गर्न सकिन्छ हैन. प्रोजेक्सन भन्नाले अब पोजिसन अर्थात प्रोजेक्सन पनि भन्न मिल्छ है त. पोजिसन भन्नाले त्यही एपी पोजिसन, ल्याटरल पोजिसन, अब्लिक पोजिसन, त्यहीहरू पोजिसन हुन्छ नि, राइट एन्टेरियर अब्लिक पोजिसन हो, त्यही पोजिसनहरूको नाम सोधिएको छ. अब कुन हो बेसिक प्रोजेक्सन थम्बको लागि हो जसलाई गरेर हामीले इजिली थम्ब भन्नाले यो बेङठाउङ्ग्री हुन्छ नि, यो औला हो, त्यसलाई नै थम्ब भनिन्छ है त. सबभन्दा मोटो औला हुन्छ नि हो त्यसलाई नै. सो हेरौँ के छ पोजिसन है त. सो एन्सर द बेसिक प्रोजेक्सन अफ थम्ब आर. सो पोइन्ट नम्बर ए थम्ब एपी ओर पिए प्रोजेक्सन. सो यहाँ भनिएको छ थम्बको एपी गर या पिए गर, दुईटामा कुनै एउटा प्रोजेक्सन गर्दा नि हुन्छ. एपी भन्नाले एन्टेरियो पोस्टेरियर हैन, र पिए भन्नाले पोस्टेरियो एन्टेरियर है त. यो दुईटामा कुनै एउटा प्रोजेक्सन गर भनेको छ. र त्यसैगरी पोइन्ट नम्बर बी थम्ब अब्लिक प्रोजेक्सन. अब्लिक प्रोजेक्सन, अब्लिक प्रोजेक्सन भन्नाले 45 डिग्री सेल्सियसमा राखेर फोटो खिच्नु है त. जस्तो कि ल्याटरल चाहिँ 90 डिग्रीमा राख्दाखेरि हुन्छ नि, सिधै 90 डिग्रीमा पल्टाइदिँदाखेरि हुन्छ नि हो, त्यस्तै यो 45 डिग्रीमा राखेर गर्नुपर्ने हुन्छ है त. सो यो दुईवटा त किताबमा थियो दिएको होइन, तर रियल लाइफमा त्यस्तो हुँदैन. एपी पोजिसन गर्नुपर्ने हुन्छ अर्थात् पिए पोजिसन, दुईटामा कुनै एउटा गर होइन, अनि त्यो गरिसकेपछि अर्को अब्लिकको ठाउँमा ल्याटरलमा गर्नुपर्ने हुन्छ. अब यहाँ बुकमा दिएको थियो त्यही भएर मैले यही दुईवटा दिएको होइन, तर खासमा एपी र ल्याटरल गर्नुपर्ने हुन्छ थम्बको लागि है त, गर्न सकिन्छ है त. सो क्वेसन नम्बर 20 लिस्ट द इम्पोर्टेन्ट ल्यान्डमार्क अफ स्कुल युज्ड ड्युरिङ इट रेडियोग्राफी. List important landmark of school used during its radiography. So answer the important landmark of school used during radiography are. So point number A outer canthus of the eye. Outer canthus of the eye. Point number B infraorbital margin or point. Infraorbital margin or point. Point number C nason. Nason. Point number G glabella. Glabella. Point number E vortex. Vortex. Point number F external occipital protuberance. Anion. External occipital protuberance. Anion. Point number G external auditory meatus. External auditory meatus. So question number 21 define Colles fracture and Smith fracture. Define Colles fracture and Smith fracture. सो यसमा चाहिँ दुईवटा क्वेसन सोधिएको छ. पहिलो क्वेसन रहेको छ कोले फ्र्याक्चर एन्ड स्मिथ फ्र्याक्चर, अर्को क्वेसन रहेको छ है त. भन्नुको अर्थ यसमा जम्मा दुईवटा क्वेसन सोधिएको छ. पहिलो क्वेसन रहेको छ कोले फ्र्याक्चर हैन, र त्यसै गरी अर्को क्वेसन रहेको छ स्मिथ फ्र्याक्चर है त. सो हेरौँ कोले फ्र्याक्चर भनेको के हो. सो एन्सर कोलिस फ्र्याक्चर. So the fracture of the distal radius can be undisplaced when it is dorsally angulated. It is called Colles fracture. The fracture of the distal radius can be undisplaced when it is dorsally angulated. It is called Colles fracture. So Colles fracture मा चाहिँ dorsally angulated गरेको हुन्छ हैन, र त्यसै गरी स्मिथ फ्र्याक्चर मा ventrally एङ्गुलेटेड गरेको हुन्छ है त. यति मात्रै फरक हुन्छ, एन्सर सेम हुन्छ है त. यति याद गर्नु होला. एउटा एन्सर याद भयो भने अर्को अटोमेटिकली याद हुन्छ है त. डोर्सली र भेन्ट्रली फरक मात्रै छ है त. डोर्सली र भेन्ट्रली थाहा नै होला, यति बुझ है त. सो त्यसै गरी अर्को क्वेसन रहेको छ स्मिथ फ्र्याक्चर. स्मिथ फ्र्याक्चर. So answer the fracture of the distal radius can be undisplaced when it is ventrally angulated. It is called Smith fracture. The fracture of the distal radius can be undisplaced when it is ventrally angulated. It is called Smith fracture. So question number 22 define occlusal plane and sagittal plane. Define occlusal plane and sagittal plane. So यसमा पनि दुईवटा क्वेसन सोधिएको छ. जम्मा प्लेन भन्नाले अब टोमोग्राफिक प्लेन हुन्छ हैन, जुन
त्यो टोमोग्राफिक प्लेन जम्मा 3 प्रकारको हुन्छ हैन र यहाँ दुईटा सोधिसकेको छ एउटा ओकोसल प्लेन र एउटा सजाइटल प्लेन हैन यो ओकोसल प्लेन भनेको यो नयाँ प्लेन हो है त भरे आएको हो यो बुकमा भेटिँदैन तर सजाइटल प्लेन भनेको पुरानै हो यति बुझ्नु एक्जियल प्लेन सजाइटल प्लेन हैन अनि एउटा कोरोनल प्लेन हुन्छ यो जम्मा 3 वटा थियो र एउटा थपिएको छ ओकोसल प्लेन भनेर र यहाँ सोधिसकेको छ यति याद राख्नु कि टाइप्स अफ प्लेन सोध्यो भने नि टाइप्स अफ टोमोग्राफिक प्लेन त यो 4 वटा चाहिँ लेख्दिनु ओकोसल प्लेन सजाइटल प्लेन एक्जियल प्लेन अनि कोरोनल प्लेन है त सो हेरौँ अब यसको डिफिनेसन जम्मा 2 वटा क्वेसन सोधिसकेको छ यस क्वेसनबाट पहिलो क्वेसन रहेको छ डिफाइन ओकोसल प्लेन र अर्को क्वेसन रहेको छ डिफाइन सजाइटल प्लेन सो ओकोसल प्लेन भनेको के हो र सजाइटल प्लेन भनेको के हो यसमा फरक के छ त्यो पनि हेरौँ है त पहिलो कुरा यदि फरक बुझ्नुभयो भने इजिली यसको डिफिनेसन गर्न सकिन्छ सो हेरौँ पहिलो क्वेसन ओकोसल प्लेन So answer, it is the plane that passes through the opposing beating surface of the teeth. It is the plane that passes through the opposing beating surface of the teeth. So, त्यसै गरी अर्को क्वेसन रहेको छ जोडिएको सजाइटल प्लेन. So answer, it is the imaginary plane that divided the body into left and right halves. It is the imaginary plane that divided the body into 2 halves. Left and right. So त्यसै गरी क्वेसन नम्बर 23 write the full form of following symbols are so यहाँ केही सिम्बलहरु दिएको छ सर्ट फर्ममा हैन अब त्यसको फुल फर्म लेख्नु पर्ने हुन्छ हामीलाई क्वेसन यसरी दिएको हुन्छ जस्तो कि पीओपी को फुल फर्म के रहेको छ यो सिम्बलहरु हो है त याद गर्नु होला धेरै पटक सोधिसकेको छ 2 मार्क्समा त्यो भएर म भन्न चाहन्छु 2 मार्क्स धेरै हो त्यो भएर है त 1 मार्क्सले त मान्छे फेल भइदिन्छ कहिलेकाहीँ त्यो भएर हरेक 1 मार्क्स होस् 2 मार्क्स होस् त्यो सबै पढेर जानु होला है त एक्जाममा सो हेरौँ यसको फुल फर्म के हो भनेर जम्मा 4 वटा सोधिन्छ 2 मार्क्सको लागि भन्नुको अर्थ 0.5 मार्क्स हुन्छ एउटा फुल फर्म को है त सो हेरौँ पीओपी को कति मार्क्स होला 0.5 मार्क्स त हेरौँ 0.5 मार्क्स को लागि के गर्दै हुनुहुन्छ भनेर सो पीओपी को फुल फर्म रहेको छ प्लान्टर अफ पेरिस सो दुई लाइन हैन एक लाइनको आधी लाइन भनौँ न सो यति मात्रै रहेको छ 0.5 मार्क्स को है त सो पढेर जानु होला है त पीओपी फुल फर्म अफ पीओपी प्लान्टर अफ पेरिस सो प्लान्टर अफ पेरिस को सर्ट फर्म रहेको छ पीओपी र त्यसै गरी एलएओ को फुल फर्म के रहेको छ लेफ्ट एन्टेरियर अब्लिक सो एलएओ को फुल फर्म रहेको छ लेफ्ट एन्टेरियर अब्लिक त्यसै गरी पीए को फुल फर्म के रहेको छ अघिदेखि थाहा छ नि यो पोजिसनहरुको नाम हो क्या प्रोजेक्सन सोध्छ त्यति बेला योहरु याद गर्नुपर्ने हुन्छ अर्थात् कहिलेकाहीँ हुन्छ नि त सर्ट फर्ममा नलेख्नु एक्जाममा एपी पोजिसन प्रोजेक्सन त्यो नहाल्नु है त फुल फर्ममै लेख्नु होला किनकि टिचरले पनि भयभीत भइदिन्छ क्या अनि 1 मार्क्स दिनुको ठाउँमा 0.5 मार्क्स मात्रै दिन्छ त्यही भएर यसको फुल फर्म नै लेख्नु होला एक्जाममा प्रोजेक्सन सोधिन्छ नि त्यति बेला है त सो पीए को फुल फर्म के रहेको छ पोस्टेरियो एन्टेरियर त्यसै गरी एलएटी को फुल फर्म रहेको छ ल्याटरल सो यो सबै याद गर्नु होला है त सो फेरि एकपल्ट सुन्नुस् सो पीओपी फुल फर्म प्लान्टर अफ पेरिस एलएओ लेफ्ट एन्टेरियर अब्लिक पीए पोस्टेरियो एन्टेरियर है त सो एलएटी ल्याटरल क्वेसन नम्बर 24 लिस्ट द बोन अफ लोयर लिम्ब सो यहाँ लिम्ब भनिएको छ हैन कहिलेकाहीँ एक्स्ट्रिमिटिज पनि भन्न सक्छ लिम्ब होस् या एक्स्ट्रिमिटिज होस् कन्फ्युजन चाहिँ नहुनु होला है त लिम्ब र एक्स्ट्रिमिटिज भनेको एउटै शब्द हो साइनम शब्द हो है त
उस्ता उस्तै भनौँ न। लिम्ब भनेको नि अब हात होस् या खुट्टा होस् कुनै पनि हुनसक्छ। यहाँ तोकी देख्छ लोयर लिम्ब भन्नुको अर्थ तलको खुट्टाहरू पर्छ है त, र माथिको अप्पर लिम्ब भन्यो भने हातहरू पर्छ है त। अनि के को भनेको छ हातहरूको के बोनको नाम सोधिएको छ। सो हेरौँ द बोन अफ लोयर लिम्ब सोधिएको छ। सो तलको जुन खुट्टाहरूको बोनहरूको नाम सोधिएको छ, सो त्यही लेख्नु पर्ने हुन्छ है त। सो हेरौँ, सो एन्सर द बोन अफ लोयर लिम्ब आर। सो लोयर लिम्ब अफ बोनको हेरौँ है त नेम के रहेको छ भनेर। सो पोइन्ट नम्बर ए फेमर। यो फेमर भनेको स्ट्रङ्गेस्ट र लार्जेस्ट बोन भन्छ कहिलेकाहीँ। सो यही नाम लेख्नु है त फेमर भनेको सबभन्दा बलियो र लामो हड्डी हो, त्यही भएर म भन्न चाहन्छु है त। सो त्यसै गरी पोइन्ट नम्बर बी पेटिला। पोइन्ट नम्बर सी टिबिया। पोइन्ट नम्बर डी फेबुला। पोइन्ट नम्बर ई टार्सल। पोइन्ट नम्बर एफ मेटाटार्सल। पोइन्ट नम्बर जी फ्यालेन्ज। र तपाईँहरूलाई चाहिँ इक्जाममा लेख्दाखेरि यो फेमर जुन छ नि जम्मा 2वटा हुन्छ, किनकि हाम्रो खुट्टा चाहिँ 2वटा छ नि त, त्यही भएर एउटा खुट्टामा एउटा हुन्छ भने अर्को खुट्टामा अर्को हुन्छ है त। भन्नुको अर्थ 2टा हुन्छ जम्मा फेमर है त। र त्यसै गरी पेटिला पनि 2वटा हुन्छ, यो पनि बोन हो, बोन पनि लेखिदिनु है त। 2वटा बोन मैले लेखेको छैन, तपाईँहरू लेखिदिनु इक्जाममा है त। सो त्यसै गरी टिबिया पनि 2वटा हुन्छ है, र फेबुला पनि 2वटा हुन्छ है, लेख्नु। र त्यसै गरी टार्सल भनेको तपाईँलाई यो तलको भाग हो नि त, त्यही भएर यहाँ 14वटा हुन्छ है त। माथि चाहिँ 16वटा हुन्थ्यो भने तल 14वटा हुन्छ। र त्यसै गरी मेटाटार्सल भनेको 10वटा बोन हुन्छ है, लेख्नु। र त्यसै गरी फ्यालेन्ज भनेको 28वटा बोन हुन्छ। सो टोटल भनेको टोटल बोन भनेको 60वटा हुन्छ है त। लोयर लिम्बमा 60वटा बोन हुन्छ है त, यति याद राख्नु होला। फेमर 2वटा हुन्छ, एउटा खुट्टामा एउटा हुन्छ भने अर्को खुट्टामा अर्को हुन्छ, सो 2वटा भयो नि। त्यसै गरी पेटिला पनि 2वटा हुन्छ, एउटा खुट्टामा एउटा हुन्छ भने अर्को खुट्टामा पनि एउटा हुन्छ, भन्नुको अर्थ 2टा भयो नि। सो त्यसै गरी टिबिया पनि 2वटा बोन हुन्छ, फेबुला पनि 2वटा बोन हुन्छ होइन। त्यसै गरी टार्सल बोन 14वटा हुन्छ, एउटा खुट्टामा 7वटा हुन्छ भने अर्को खुट्टामा पनि 7वटा हुन्छ है त। त्यसै गरी त्यो मेटाटार्सल बोन 10वटा हुन्छ है त। एउटा खुट्टामा 5वटा हुन्छ भने अर्को खुट्टामा पनि 5वटा हुन्छ। र त्यसै गरी फ्यालेन्ज 28वटा हुन्छ है त। एउटा खुट्टामा 14वटा हुन्छ भने अर्को खुट्टामा 14वटा हुन्छ। र यो टोटल गर्दाखेरि 2टै खुट्टाको बोन गन्दाखेरि जम्मा 60वटा बोन हुन्छ है त, यति याद राख्नु होला। इक्जाममा यसरी नै गर्नु होला, अनि फुलको फुल मार्क्स दिन्छ। भन्नुको अर्थ 2 मार्क्सको क्वेसन हो भने 2 मार्क्स नै दिन्छ है त। क्वेसन नम्बर 25 वाइ मोस्ट अफ द एक्स-रे प्रोजेक्सन आर परफर्मड एट 100 सेन्टिमिटर FFD गिभ 4 रिजन। Why most of the X-ray projection are performed at 100 centimeter FFD? Give 4 reason. So यो क्वेसनले भनेको छ हरेक एक्सरे को प्रोजेक्सन गर्दाखेरि किन 100 सेन्टिमिटरमा राख्छ फोकस टु फिल्म डिस्टेन्स किन राख्छ 100 सेन्टिमिटरमा, अर्थात् हामीलाई 100 सेन्टिमिटरको टडामा राखेर हाम्रो प्रोजेक्सन गर्छ, भन्नुको अर्थ त्यही फोटो खिच्ने काम है त। सो किन गर्छ, यो 4वटा जम्मा रिजन रहेको छ। पहिलो त पेनम्ब्राको कारणले गर्दा होइन, र अर्को भनेको छ धेरै बुझाउनु पर्दैन, अब आफै बुझिहाल्नुहुन्छ क्या, धेरै टाइम खइसकेको छ, यो लामो भिडियो बन्छ, त्यही भएर म बुझाउन चाहदिनँ, डाइरेक्टली पोइन्टमा आउँदैछु है त। सो पोइन्ट नम्बर एन्सर The X-ray projection are performed at 100 degrees Celsius focus to film distance for the following reason are. So हेर्नुस् रिजनहरू के रहेको छ। सो पोइन्ट नम्बर टु एभोइड पेनम्ब्रा एक्सरे। यो पेनम्ब्राको घटाउनको लागि कोलिमिटर युज गरिन्छ है त। मजाले कोलिमिटर चलाउन आयो भने यो पेनम्ब्रा आउँदैन है त, यति बुझ्नु। र पोइन्ट नम्बर टु coincide with the divergence of X-ray beam when using focus grid. So point number B, to coincide with the divergence of X-ray beam when using focused grid. So point number C, to ask the radiographer to work with average height.
To ask the radiographer to work with average height. Point number D, to maintain a standard FFD. To maintain a standard FFD. So question number 26. Question number 26. What is Port's fracture and pneumonia? What is Port's fracture and pneumonia? So यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ पोर्ट्स फ्र्याक्चर भनेको के हो भनेर हैन, र त्यसै गरी अर्को क्वेसन रहेको छ निमोनिया भनेको के हो। निमोनिया थाहा नै छ सबैलाई है त। निमोनिया भनेको धेरै दिनसम्म ज्वर लाग्छ भने त्यस बुझिहाल्यो त्यसलाई निमोनिया भएको छ भनेर। स्पेशली यो बच्चाहरूमा लाग्ने गरेको छ है त। बच्चाहरूमा लाग्छ, यो ठुलो मान्छेमा त्यति लाग्दैन है त, यति बुझ्नु। सो पहिलो क्वेसन रहेको छ पोर्ट्स फ्र्याक्चर। पोर्ट्स फ्र्याक्चर, सो पोर्ट्स फ्र्याक्चर भनेको के हो? सो इट इज द फ्र्याक्चर अफ बाई मल्युलर एङ्कल। इट इज द फ्र्याक्चर अफ बाई मल्युलर एङ्कल। सो फ्र्याक्चर हुन्छ नि बाई मल्युलर एङ्कलको हो, त्यसलाई नै पोर्ट्स फ्र्याक्चर भनिन्छ है त। इट इज द फ्र्याक्चर अफ बायोमल्युलर एङ्कल। सो त्यसै गरी निमोनिया भनेको के हो? अर्को क्वेसन रहेको छ निमोनिया। निमोनिया, सो एन्सर इट इज द इन्फ्लामेटरी अफ द लङ्स। इट इज द इन्फ्लामेटरी अफ द लङ्स। Question number 27. Define pes planus. Define pes planus. Which projection would you apply for this condition? Define pes planus. Which projection would you apply for this condition? यसमा जम्मा दुईवटा क्वेसन सोधिएको छ। पहिलो क्वेसन रहेको छ पेस प्लानस भनेको के हो भनेर, र पेस प्लानस भएको खण्डमा हामीले कुन प्रोजेक्सन गर्दा राम्रो हुन्छ त्यो सोधिएको छ है त। अब हुन्छ नि त पेस प्लानस भनेको, अब त्यो छोरा न। सो एन्सर हेर्नुहोस् है त पेस प्लानसको। सो एन्सर इट इज द पोस्टुरल डिफर्मिटी रिलेटिङ टु कोल्याप्स ओर फ्ल्याटनिङ of medial longitudinal arch. It is the postural deformity relating to collapse or flattening of medial longitudinal arch. सो त्यसै गरी कुन प्रोजेक्सन लिने सो हेर्नुहोस् है त, लेटरल इरेक्ट पोजिसन लिँदा राम्रो हुन्छ। सो एन्सर अर्को क्वेसनको एन्सर है त, यसैको जोडिएको अर्को क्वेसन रहेको थियो हो, त्यसको एन्सर लेटरल इरेक्ट प्रोजेक्सन वुड यु एप्लाई फर दिस पोजिसन ओर कन्डिसन। सो लेटरल इरेक्ट प्रोजेक्सन लिनुपर्ने हुन्छ, जसले गर्दा सेफली यसको फोटो लिन सकिन्छ, अर्थात् एक्सरे लिन सकिन्छ है त। So lateral erect projection would you apply for this position or condition? So question number 28. Question number 28. List the important tomographic landmark of pelvic used during its radiography. List the important tomographic landmark of pelvic used during its radiography. So यो pelvic को landmark भनेको छ, landmark of pelvic। पेल्भिक को एक्सरे गर्दाखेरि के यस्तो हुन्छ नि त, टोमोग्राफिक भन्नाले प्रोजेक्सनहरू है त। सो हेरौँ के रहेको छ। यो पेल्भिक को एक्सरे भनेको प्राय जसो महिलामा मात्रै गर्ने गरेको छ। हुन त पेल्भिक केटामा पनि हुन्छ, तर यो एक्सरे भनेको केटीमा मात्रै गरिने गरेको छ, किनकि यो फिमेलको लागि हुन्छ पेल्भिमेट्री एक्जामिनेसन है त। सो हेरौँ के पोजिसन रहेको छ यो पेल्भिकको लागि है त। So answer the important tomographic landmark of pelvic used during radiographic are. So point number A, iliac crest, iliac crest. Point number B, anterior superior iliac spine, anterior superior iliac spine. Point number D, sorry C, posterior superior iliac spine, posterior superior iliac spine. Point number D, symphysis pubis, symphysis pubis. So त्यसै गरी क्वेसन नम्बर 29. क्वेसन नम्बर 29. राइट डाउन द फुल फर्म अफ द फलोइङ सिम्बल्स. राइट डाउन द फुल फर्म अफ फलोइङ सिम्बल्स. सो यहाँ केही सिम्बलहरू दिएको छ हैन, अब त्यसको फुल फर्महरू सोधिएको छ। सो हेरौँ के रहेको छ। पोइन्ट नम्बर ए, सीएक्सआर। सीएक्सआर, सीएक्सआर को फुल फर्म के रहेको छ? चेस्ट एक्सरे, चेस्ट एक्सरे। यो जम्मा 2 मार्क्समा जम्मा 4वटा क्वेसन सोधिएको छ है त, मजाले पढ्नु होला। यो फुल फर्म भनेको एउटा फुल फर्मको 0.5 मार्क्स दिन्छ है त, सो यति बुझ्नु होला। सो सीएक्सआर को फुल फर्म के रहेको छ? चेस्ट एक्सरे। सो एक्सरे त्यो ल्याबमा जाँदा, एक्सरे त्यो हुन्छ नि त टेक्नोलोजीमा जाँदाखेरि, अर्थात् एक्सरे डिपार्टमेन्टमा जाँदाखेरि हामीलाई सर्ट फर्ममै दिन्छ क्या धेरै जसो। अब सीएक्सआर को गरेर आऊ भनेर भन्छ, अब त्यहाँ पनि रिपोर्टमा सीएक्सआर लेखेको हुन्छ। अब के गर्ने नगर्ने, त्यति बेला चेस्ट एक्सरे गर्ने हुन्छ है त,
यति बुझ्नु होला। त्यही भएर हामीलाई यो पढ्नु अति आवश्यक रहेको छ, किनकि डक्टरहरू सर्ट फर्ममै लेख्ने गरेको छ रिपोर्टमा है त। त्यही भएर म भन्न चाहन्छु यो सबै पढ्नु होला मजाले। सो पोइन्ट नम्बर एमा रहेको छ CXR। CXRको फुल फर्म रहेको छ चेस्ट एक्सरे। र त्यसै गरी पोइन्ट नम्बर बी SID। SIDको फुल फर्म रहेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स। सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स। सो सोर्स टु इमेज रिसेप्टर डिस्टेन्सको सर्ट फर्म रहेको छ SID। सो त्यसै गरी पोइन्ट नम्बर सी CP को फुल फर्म रहेको छ कार्डियोफ्रेनिक एङ्गल। सो त्यसै गरी पोइन्ट नम्बर डी RPO को फुल फर्म रहेको छ राइट पोस्टेरियर अब्लिक। र यसैको रिलेटेड अर्को मैले हालिदिएको छु यो फुल फर्म है त एक्स्ट्रा। सो क्वेसन नम्बर ई RAO राइट एन्टेरियर अब्लिक हुन्छ है त। सो RAO को फुल फर्म रहेको छ राइट एन्टेरियर अब्लिक। सो यति मात्रै बुझ्नु होला। फुल फर्महरू इजी छ, मजाले पढ्नु होला है त। धेरै पटक सोधिसकेको छ र आउँछ नै इक्जाममा 2 मार्क्समा सोधिन्छ है त। त्यही भएर म भन्न चाहन्छु। र त्यसै गरी क्वेसन नम्बर 30 डिफाइन्ड रेडियोग्राफी। एन्सर It is defined as the imaging of the anatomical structure for diagnosis of fracture, pathology, and many other abnormalities. Answer. It is defined as the imaging of the anatomical structure for diagnosis of fracture, pathology, and many other abnormalities. रेडियोग्राफिक मतलब यो सबै वर्डहरू उस्तै रहेको छ तर फरक धेरै रहेको छ है त। रेडियोग्राफी भनेको नि मेसिनले गर्ने काम है त। रेडियोग्राफर भनेको नि अब रेडियोग्राफर भन त्यो भनेको हामी गर्ने मान्छे अर्थात् स्टाफ टेक्नोलोजिस्टहरू है त। जो रेडियोग्राफीमा काम गर्छ हो त्यसलाई भनिन्छ रेडियोग्राफर। र रेडियोग्राफी भनेको मेसिनले काम गर्ने कुराहरू त्यसलाई भनिन्छ रेडियोग्राफी है त। मेसिन भनेको कन्फ्युज छैन हुनु होला। यो डिफाइन्ड रेडियोग्राफी सोध्छ कहिले काहीँ डिफाइन्ड रेडियोग्राफर सोधिदिन्छ, त्यति बेला कन्फ्युज हुन्छ क्या धेरै। त्यही भएर एन्सर भनेको उस्तै रहेको छैन, अर्थात् क्वेसन नै फरक रहेको छ क्या। डिफाइन्ड रेडियोग्राफी सोधिएको छ। रेडियोग्राफी भन्नाले मेसिनले गर्ने काम भनिएको छ है त। मेसिनले के काम गर्छ त्यो भनिएको छ है त। र रेडियोग्राफर भनेको अब त्यो मान्छे स्टाफले के काम गर्छ त्यो रेडियोग्राफीसँग हो त्यो भनेको छ है त। यति बुझ्नु होला। त्यो क्वेसनमै फरक रहेको छ, एन्सर हुन्छ है त। मतलब क्वेसनमै एन्सर हुन्छ हामीले बुझ्यो भने त। यदि बुझेनौँ भने क्वेसन नै त एन्सर कहाँबाट लेख्न सकिन्छ। त्यही भएर क्वेसनलाई बुझेर एन्सर पढ्नु होला है त। क्वेसन नम्बर 31 सो डिफाइन्ड रेडियोग्राफिक भ्यू एन्ड प्रोजेक्सन। यसमा जम्मा 2वटा क्वेसन सोधिएको छ। पहिलो क्वेसन रहेको छ डिफाइन्ड रेडियोग्राफिक भनेको के हो भनेर, अर्थात् रेडियोग्राफिक भ्यू भनेको के हो हैन, र त्यसै गरी रेडियोग्राफिक प्रोजेक्सन भनेको के हो भनेर। सो अघिदेखि भन्दै हुनुहुन्थ्यो प्रोजेक्सन र भ्यू भन्नाले के हुन्छ भनेर। प्रोजेक्सन भ्यू अर्थात् पोजिसन यो सब एउटै हो कि होइन भनेर भन्नुभएको थियो होइन। भ्यू र प्रोजेक्सन भनेको यो उस्तै रहेको छ होइन। तर यहाँ भनेको छ रेडियोग्राफिक भ्यू। रेडियोग्राफिक भनेको बुझ्नुहुन्छ होला नि है। सो अघि नै पढिसक्नु भएको छ डिफिनेसनमा। रेडियोग्राफिक भनेको त्यो मेसिनले हेर्ने है त। मेसिनले हेर्ने भ्यू, मेसिनले के हेरिन्छ जुन छ त्यही नहेरिन्छ हो। त्यसै गरी र प्रोजेक्सन भन्नाले हामीले गरेको प्रोजेक्सन है त। जुन एपी ल्याटरल पोजिसनहरू हुन्छ नि त्यो हाम्रो प्रोजेक्सन हो है त। जुन प्रोजेक्सन गरेर हामीले इजिली डायग्नोसिस गर्न सकिन्छ भनेर। सो हेरौँ के रहेको छ एन्सरमा है त। सो एन्सर पहिलो क्वेसनको एन्सर भन्न गइरहेको छु है त। सो क्वेसन रेडियोग्राफिक भ्यू। सो रेडियोग्राफिक भ्यूको एन्सर रहेको छ इट इज डिफाइन्ड एज द बडी इमेज एज सिन बाई द इमेज रिसेप्टर अफ अ रेडियोग्राफिक इमेजिङ सिस्टम। It is defined as the body image as seen by the image receptor of a radiographic imaging system. So त्यसै गरी यसको अर्को क्वेसन रहेको छ रेडियोग्राफिक प्रोजेक्सन। So answer, it is defined as the part taken by any X-ray beam as it passes through the body. It is defined as the part taken by any
X-ray beam as it passes through the body. So example पनि भनेको छ जस्तो कि AP पोजिसन, lateral पोजिसन, oblique पोजिसनहरु हुन्छ नि हो त्यो को कुनै एउटा एक्जाम्पल दिएको छ जस्तो कि AP पोजिसन anterior posterior पोजिसन है त. सो एक्जाम्पल anterior posterior पोजिसन को आन्सर पनि लेखेको छ यहीबाट बुझ्न सकिन्छ है त. सो anterior posterior refer to a beam that enter the interior of the body and exist the posterior. AP भनेको छ भने यति बुझ कि interior देखि posterior तिर जाँदै छ भनेर है त. र PA पोजिसन दिएको छ भने posterior देखि anterior तिर जाँदै छ यति बुझ्नु है त. सो त्यसै गरी क्वेशन नम्बर 32. Write the full form of the following symbol. Write the full form of following symbol. So क्वेशनले भनेको छ के सिम्बलहरु दिएको छ त्यसको फुल फर्महरु लेख्नुस् भनेर है त. सो हेरौं पॉइंट नम्बर A RAO को फुल फर्म रहेको छ राइट एन्टेरियर अब्लिक. सो त्यसै गरी पॉइंट नम्बर B SOD को फुल फर्म रहेको छ सोर्स टु अब्जेक्ट डिस्टेन्स. पॉइंट नम्बर C PAO को फुल फर्म रहेको छ पोस्टेरियो एन्टेरियर अब्लिक. त्यसै गरी पॉइंट नम्बर D SID को फुल फर्म रहेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स. सो क्वेशन नम्बर 33 डिफाइन कोरोनल प्लेन. सो अघि पनि मैले भनिसकेको थिए प्लेन जम्मा 3 किसिमको हुन्छ र अहिले थपिएको छ एउटा. सो जम्मा 4 किसिमको हुन्छ अहिले प्लेन है त. टोमोग्राफिक प्लेन सोधियो भने कहिलेकाहीँ त लेख्नु होला. ओकोसल प्लेन, कोरोनल प्लेन, एक्जियल प्लेन र सजाइटल प्लेन जम्मा 4 किसिमको प्लेन हुन्छ है त. र यहाँ डेफिनेसन भनेको छ ओकोसल प्लेन भनेको के हो भनेर. सो हेरौँ है त. सो एन्सर द इमेजिनरी लाइन दैट डिवाइडेड द बडी इन्टु एन्टेरियर एन्ड पोस्टेरियर हाफ इज कल्ड कोरोनल प्लेन. The imaginary line that divided the body into anterior and posterior half is called coronal plane. So, question number 34. Write the name of carpal bone. So, यहाँ carpal bone को नामहरु लेख्न भनेको छ हैन. जनरली carpal bone भनेको 16 वटा हुन्छ हैन. 8 वटा पार्ट हुन्छ, 16 वटा बोन हुन्छ यति बुझ है त. र एउटा कुरा म भन्न चाहन्छु सबै स्कुलमा हरेक कलेजमा सरले टेक्निक दिएको हुन्छ क्या यो याद गर्नको लागि कार्पल बोनको. सो टेक्निक चाहिँ यही रहेको छ. सी लुक टु प्रीति ट्राई टु क्याच हर भन्नुको अर्थ त्यो अति राम्रो छ म उसलाई पक्रिन चाहन्छु भन्नुको अर्थ यो त इजिली याद हुन्छ है. सी लुक टु प्रीति ट्राई टु क्याच हर भन्नुको अर्थ त्यो अति राम्रो छ त्यसलाई पक्रिन चाहन्छु यति बुझ है त. सो अब यसलाई नै याद गर्नुको तरिका हेर. सी बाट के आयो यस. अघिको वर्ड हुन्छ नि जुन स्पेलिङ त्यो चाहिँ निस्काउने जस्तो कि सी बाट यस निस्काउने, लुक बाट यल निस्काउने हैन, टु बाट टी निस्काउने, प्रीति बाट पी निस्काउने, ट्राई बाट टी निस्काउने, टु बाट टी निस्काउने, क्याच बाट सी निस्काउने, त्यसै गरी यच बाट यच निस्काउने मतलब हरबाट यच निस्काउने. सो यसरी सबै एउटा वर्ड निस्काउने हैन. अब यो वर्डबाट कुन नाम याद गर्ने त्यो सबै याद यहाँ हुन्छ है त. सो यो तरिका रहेको छ. फर इक्जाम्पल कार्पल बोनहरु कतिवटा रहेको छ सो हेरौँ है त. सो एन्सर द नेम अफ कार्पल बोन आर. सो कार्पल बोनको नामहरु रहेको छ एस्काफोइड 2 वटा बोन हुन्छ है त. त्यसै गरी पॉइंट नम्बर बी लुनेट पनि 2 वटा बोन हुन्छ. पॉइंट नम्बर सी ट्रिक्वाइट्रल यो पनि 2 वटा बोन हुन्छ. त्यसै गरी पॉइंट नम्बर डी पेसिफर्म 2 वटा बोन हुन्छ है त. त्यसै गरी पॉइंट नम्बर ई ट्रापेजियम यो पनि 2 वटा बोन हुन्छ. र पॉइंट नम्बर एफ ट्रापेजोइड यो पनि 2 वटा बोन हुन्छ. त्यसै गरी पॉइंट नम्बर जी क्यापिटेट यो पनि 2 वटा बोन हुन्छ. पॉइंट नम्बर एच हेमाट हो र यो पनि 2 वटा भन्नुको अर्थ सबै बोन 2 वटा रहेको छ. जम्मा 8 वटा पार्ट्स रहेको छ है त यति बुझ. र यसलाई याद गर्ने तरिका इजी जस्तो कि अघि लिए नि सी लुक टु प्रीति ट्राई टु क्याच हरबाट यस यल टी पी टी टी सी एच यो लेखेको छौ नि हो. अब याद हुँदैन भने यो स्पेलिङ यो बिर्सिसकेको छौ भने यहाँबाट याद गर्नु. यसबाट के आउँथ्यो एस्काफोइड, यलबाट के आउँथ्यो ल्युनेट, टी बाट के आउँछ ट्रिक्वाइट्रल, पी बाट के आउँछ पेसिफर्म,
टीबाट के आउँछ ट्रेपेजियम, टीबाट के आउँछ ट्रेपेजोइड, सीबाट के आउँछ क्यापिटेट, एचबाट के आउँछ हेमाटेट, हेमाट है त हेमाट हुन्छ। सो यसरी नै याद गर्नु होला। यो सी लुक टु प्रिटी ट्राई टु क्याच हर बुझ्यो भने इजिली यो वर्ड निस्काउने हैन। यो वर्ड निस्काइसकेपछि मतलब फर्स्ट स्पेलिङ निस्काइसकेपछि अनि मात्रै यो गर्नु, बिर्सिदैनौ र जे छ नि त्यो कन्सेप्ट चाहिँ याद हुन्छ क्या, इजिली याद गर्ने तरिका हो। र त्यसै गरी क्वेसन नम्बर 35 राइट द नेम अफ टार्सल बोन, राइट द नेम अफ टार्सल बोन। सो यहाँ टार्सल बोनको नामहरू लेख्न भनिएको छ है त, नाम पनि लेख्नु र त्यो बोनहरूको नाम मतलब कतिवटा बोन छ त्यो पनि लेखिदिनु है त, इजी हुन्छ। मतलब मार्क्स चाहिँ फुलको फुल दिन्छ, 2 मार्क्सको सोधिएको छ भने 2 मार्क्सको 2 मार्क्स दिन्छ। यदि नाम मात्रै लेखिदियो अनि बोन कतिवटा छ त्यो लेखेनौ भने नि 0.5 मार्क्स दिन्छ। भन्नुको अर्थ 0.5 मार्क्स हैन 1 मार्क्स मात्रै दिन्छ 2 मार्क्सको ठाउँमा। त्यो भएर बोनहरूको कतिवटा बोन छ त्यो पनि लेखिदिनु है त, कुन बोनको नाम लेख्नु अनि त्यो बोन कतिवटा छ त्यो लेखिदिनु है त। सो हेरौँ एन्सर, द नेम अफ टार्सल बोन आर, सो टार्सल बोनहरूको नाम हेरौँ है त अनि त्यो कतिवटा बोन छ भनेर। सो पोइन्ट नम्बर, सो यो टार्सल बोन याद गर्ने तरिका पहिलो कुरा यो हो, एनटीसीसीसी, एनटी याद गर्नु अनि सीसीसी 3वटा सी हुन्छ, एनटीसी थाहा छ नि, एनटीसीसीसी यति याद गर्यो भने यो इजिली याद हुन्छ है त। सो हेरौँ नाभिकुलर ट्यालस क्याल्किनियम क्युबाइड क्युनिफर्म, नाभिकुलर ट्यालस क्याल्किनियम क्युबाइड क्युनिफर्म यो सबै 2-2वटा बोन हुन्छ है त। र क्युनिफर्ममा जम्मा 3वटा पार्ट्स हुन्छ, मेडियल क्युनिफर्म, इन्टरमेडियल क्युनिफर्म, ल्याटरल क्युनिफर्म, र यो पनि 2-2वटा बोन हुन्छ, डिभाइडेड भएको पार्ट्सहरू है त। सो यति याद गर्नु होला। र त्यसै गरी क्वेसन नम्बर 36 व्हाट इज रेडियोग्राफिक प्रोजेक्सन इज डन फर फरेन बडी इन द ह्यान्ड, व्हाई, व्हाट इज द रेडियोग्राफिक प्रोजेक्सन इज डन फर फरेन बडी इन द ह्यान्ड एन्ड व्हाई। सो यहाँ भनेको छ फरेन बडी अफ ह्यान्ड मतलब हातमा यस्तो फरेन बडी कुनै फ्र्याक्चर हैन फरेन बडी भएको छ भने कुन रेडियोग्राफिक प्रोजेक्सनमा राखेर त्यसलाई एक्सरे गर्न सकिन्छ, अर्थात् कसरी गरिन्छ एक्सरे, जसले गर्दा हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ, अर्थात् डायग्नोसिस गर्न सक्छौँ, अर्थात् पैथोलोजी गर्न सक्छौँ। सो हेरौँ एन्सर है त। Answer, lateral radiographic projection is done for foreign body in the hand in order to find out the depth and position of foreign body. So यहाँ भनेको छ lateral position मा राखेर अर्थात् lateral radiographic projection मा राखेर फोटो लिनु पर्ने हुन्छ, मतलब एक्सरे लिनु पर्ने हुन्छ। तर किन लिनु पर्ने हुन्छ lateral मा त्यो भनेको छ, अर्थात् यो डिपली जान्छ क्या, भित्रसम्म हेर्न सकिन्छ यो पोजिसनको, अर्थात् कति भित्र गएको छ भनेर। फरेन बडी भनेको एक्स्ट्रा कुनै सपोज म लरेँ हैन, अब लरेँ भने कुनै रोडमा लरेको छु भने अब्सोल्युटली कुनै सिसा त भोक्यो होला नि, भित्रसम्म गएको होला, के थाहा ढुङ्गा पत्थल यो छलाको भित्रमा गएको होला नि, हो त्यसलाई नै फरेन बडी भनिन्छ है त। सो ल्याटरल पोजिसनमा राखेर मतलब हातको ल्याटरल पोजिसनमा राखेर त्यसलाई एक्सरे गर्नुपर्ने हुन्छ। तर किन गर्नुपर्ने हुन्छ, त्यो डिपली हेर्न सकिन्छ है त, डिपली हेर्न सकिन्छ त्यो भित्रमा फरेन बडीहरू छ कि छैन भनेर। सो यति मात्रै हो। क्वेसन नम्बर 37 डिफाइन एनाटोमिकल पोजिसन, डिफाइन एनाटोमिकल पोजिसन। यो क्वेसन फर्स्ट इयरमा पनि आएको थियो र अहिले सेकेन्ड इयरमा पनि पढ्न पाइराखेको छु। भन्नुको अर्थ फर्स्ट इयरमा जुन लेख्नु भएको छ त्यही याद गर्दा नै हुन्छ र अहिले लेखाको यो पनि याद गर्दा हुन्छ। फरक यति छ, त्यो सरले लेखाको होला, सायद फरक हुन सक्छ यहाँदेखि, तर फरक भए तापनि कन्सेप्ट चाहिँ एउटै हो, यति बुझ है त। राइट दुईटै क्वेसन हो, म भन्दिनँ गलत लेखाएको होला, किनकि सर जहिले नि राम्रो लेखाउँछ, राम्रैका लागि त गरिराखेको हुन्छ ताकि हाम्रो विद्यार्थी पास होस् भनेर। सो हेरौँ के लेखेको छु भनेर म। So answer, it is defined as the position of the body in which the body should be erect in a standing position and face palm of the hand facing forward. So यो क्वेसनले भनेको छ, अर्थात् एन्सरले भनेको छ मान्छेलाई इरेक्ट इन स्ट्यान्डिङ पोजिसनमा हुनुपर्ने हुन्छ है त, र फेस भनेको अघिमा हेर्नुपर्ने हुन्छ, र पाल्म अफ द ह्यान्ड जुन हात हुन्छ त्यो पनि अघिमै घुराउनु पर्ने हुन्छ, फ्रन्ट साइड है त। हो यसलाई नै एनाटोमिकल पोजिसन भनिन्छ है त।
So answer, it is defined as the position of the body in which the body should be erect in a standing position and face palm of the hand facing forward. सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 38 क्वेसन नम्बर 38 हु एन्ड वेन वाज एक्सरे डिस्कभरेड हु एन्ड वेन वाज एक्सरे डिस्कभरेड सो यो क्वेसनले भनिराखेको छ कसले र कहिले गरेको थियो एक्सरे डिस्कभरेड त्यो मान्छेको नाम लेख्नुस् र कहिले गरेको थियो त्यो डेट लेख्नुस् भनेर भनेको छ है त सो हेरौँ एन्सर विलियम कोनराड रोन्टजेन वाज डिस्कभरेड एक्सरे इन 1895 8 नोभेम्बर फ्राइडे विलियम कोनराड Roentgen was discovered X-ray in 1895 8 November Friday. So थाहा भयो होला है त सो त्यसै गरी क्वेसन नम्बर 39 व्हाट इज रेडियोग्राफी एन्ड रेडियोग्राफ व्हाट इज रेडियोग्राफी एन्ड रेडियोग्राफ सो क्वेसन सुन्दाखेरि उस्ता उस्तै रहेको छ तर यहाँ फरक धेरै कुरा रहेको छ है त सुन्दा उस्ता उस्तै रहेको छ तर फरक धेरै कुरा रहेको छ जस्तो कि यहाँ रेडियोग्राफी भनेको के हो र त्यसै गरी अर्को क्वेसन रहेको छ रेडियोग्राफ भनेको के हो रेडियोग्राफी र रेडियोग्राफमा धेरै अन्तर छ रेडियोग्राफी त्यसलाई भनिन्छ जुन मेसिन जस्तो काम हुन्छ मेसिनलाई भनिन्छ खासमा क्या कुनै पनि डिभाइस अर्थात् मेसिनलाई रेडियोग्राफी भनिन्छ भने रेडियोग्राफ भनेको कुनै पनि मान्छे कसले चलाइराखेको छ त्यो मेसिन अर्थात् डिपार्टमेन्ट त्यो रेडियोग्राफी डिपार्टमेन्टमा काम गर्ने मान्छेहरूलाई भनिन्छ रेडियोग्राफ अर्थात् रेडियोग्राफर भन रेडियोग्राफ भन एउटै कुरा हो र त्यसै गरी रेडियोग्राफी भनेको मेसिन सम्बन्धी यति बुझ है र त्यसै गरी रेडियोग्राफर भनेको मान्छे सम्बन्धी है त भन्नुको अर्थ रेडियोग्राफी मेसिनलाई स्टडी गर्छ भने रेडियोग्राफ भनेको मान्छेलाई स्टडी गरिन्छ मतलब बुझ्नु भएन रेडियोग्राफी भनेको नि अब मेसिनले स्ट्रक्चर लिने है त मेसिनले फोटो खिच्ने प्रोसेस हैन र त्यसै गरी रेडियोग्राफ भनेको मान्छेले कुन प्रोजेक्सनमा राखेर त्यसलाई फोटो लिने त्यसलाई भनिन्छ रेडियोग्राफ सो एन्सरमा छँदैछ हेरिहाल्नु होला है त सो एन्सर रेडियोग्राफी पहिलो क्वेसनको एन्सर हेरौँ है त रेडियोग्राफी सो एन्सर इट इज डिफाइन्ड एज द इमेजिङ क्याप्चर अफ द एनाटोमिकल स्ट्रक्चर फर डायग्नोसिस पैथोलोजी एन्ड मेनी अदर एबनर्मलिटिज It is defined as the imaging capture of the anatomical structure for diagnosis, pathology and many other abnormalities. So त्यसै गरी अर्को क्वेसन रहेको छ रेडियोग्राफ So answer, it is defined as the imaging produced on a sensitive surface by a form of radiation other than visible light. Answer, it is defined as the imaging produced on a sensitive surface by a form of radiation other than visible light. Answer, it is defined as the imaging produced on a sensitive surface by a form of radiation other than visible light. सो त्यसै गरी अर्को क्वेसन रहेको छ फुल फर्म अफ फलोइङ स्याम्बल्स सो यो क्वेसनले भनेको छ केही स्याम्बलहरू दिएको छ त्यसको फुल फर्महरू लेख्नुस् भनेर सो 2 मार्क्समा आउँछ तपाईहरु मजाले गर्नु होला है त सो हेरौँ के रहेको छ सर्ट फर्ममा दिएको क्वेसन सो क्वेसन नम्बर 1 क्वेसन नम्बर ए एफईएफडी यो क्वेसन धेरै पटक रिपिट भइसकेको छ अघि पनि मैले भनिसकेको छु एफईएफडी को फुल फर्म रहेको छ फोकस टु फिल्म डिस्टेन्स र फोकस टु फिल्म डिस्टेन्स भनेको जेनरली 100 सेन्टिमिटर रहेको छ है त सबैको रेडियोग्राफी गर्दाखेरि फोकस टु फिल्म डिस्टेन्स भनेको 100 सेन्टिमिटर रहेको छ यति याद गर्नु होला है त जेनरल नलेज र त्यसै गरी पोइन्ट नम्बर बी एच बाई ओ को फुल फर्म रहेको छ हिस्ट्री भन या हिस्टोरी भन एउटै हो है त यति बुझ कतिले हिस्टोरी भन्छ भने कतिले हिस्ट्री भन्छ है त तर खासमा हिस्टोरी भनिन्छ यसलाई प्रोनाउन्सेस गर्दाखेरि सो पोइन्ट नम्बर सी एनएचपीसी को फुल फर्म रहेको छ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एनएचपीसी को फुल फर्म रहेको छ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल त्यसै गरी पोइन्ट नम्बर डी आरएओ को फुल फर्म रहेको छ राइट एन्टेरियर अब्लिक त्यसै गरी पोइन्ट नम्बर ई पीएओ सो पीएओ को फुल फर्म रहेको छ पोस्टेरो एन्टेरियर अब्लिक सो यति बुझ्नु है त क्वेसन नम्बर 40 डिफाइन बक्सर फ्र्याक्चर एन्ड साइनोसाइटिस
सो यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ बोक्सर फ्र्याक्चर भनेको के हो र त्यसै गरी अर्को क्वेसन रहेको छ साइनोसाइटिस भनेको के हो भनेर। साइनोसाइटिस भनेको साइनसबाट आएको प्रब्लम हो है त, यति बुझ। साइनसबाट उत्पन्न भएको यो साइनोसाइटिस हो है त। सो हेरौँ एन्सर के रहेको छ। सो पहिलो क्वेसन रहेको छ बोक्सर फ्र्याक्चर। बोक्सर फ्र्याक्चर भनेको के हो? सो एन्सर इट इज द फ्र्याक्चर अफ फिफ्थ मेटाकार्पल बोन। इट इज द फ्र्याक्चर अफ फिफ्थ मेटाकार्पल बोन। सो फिफ्थ मेटाकार्पल बोनलाई फ्र्याक्चर भयो भने त्यसलाई नै बोक्सर फ्र्याक्चर भनिन्छ है त। सो त्यसै गरी अर्को क्वेसन रहेको छ साइनोसाइटिस। साइनोसाइटिस सो यो साइनसबाट आएको हो साइनोसाइटिस है त। सो एन्सर इट इज द कन्डिसन अफ इन्फेक्सन इन विच द एयर इन द साइनस इज रिप्लेस्ड बाई फ्लुइड। It is the condition of infection in which the air in the sinus is replaced by fluid. So त्यसै गरी क्वेसन नम्बर 41 what do you mean by odontoid pig and what is the best projection to demonstrate the odontoid pig? So question what do you mean by the odontoid pig and what is the best projection to demonstrate the odontoid pig? So पहिलो क्वेसन रहेको छ odontoid pig भनेको के हो भनेर र अर्को क्वेसन रहेको छ odontoid pig को प्रोजेक्सन चाहिँ के होला, बेस्ट प्रोजेक्सन क्या, कुन पोजिसनमा लिँदाखेरि यसको राम्ररी डायग्नोसिस गर्न सकिन्छ भनेर इजिली है त। सो प्रोजेक्सन भन्नाले त्यही पोजिसन भ्यू यति बुझ है त। सो पहिलो क्वेसन रहेको छ एन्सर, पहिलो क्वेसनको एन्सर। सो ओडोन्टोइड इज द प्रोसेस अफ द सर्भिकल भर्टिब्रा टु द्याट इज अफ एक्सिस। ओडोन्टोइड इज द प्रोसेस अफ द सर्भिकल भर्टिब्रा टु द्याट इज अफ एक्सिस। र त्यसै गरी अर्को एन्सर रहेको छ, अर्को क्वेसनको एन्सर द बेस्ट प्रोजेक्सन टु डेमोन्स्ट्रेट द ओडोन्टोइड पिग इज ओपन माउथ भ्यू। ओपन माउथ भ्यू हुन्छ है त बेस्ट प्रोजेक्सन टु डेमोन्स्ट्रेट द ओडोन्टोइड पिगको बेस्ट प्रोजेक्सन भनेको ओपन माउथ भ्यू रहेको छ है त। सो क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 डिफाइन सुप्राकोन्डाइलर फ्र्याक्चर राइट इन रुटिङ प्रोजेक्सन अफ इट। डिफाइन सुप्राकोन्डाइलर फ्र्याक्चर राइट इन रुटिङ प्रोजेक्सन अफ इट। सो यहाँ पनि दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ सुप्राकोन्डाइलर फ्र्याक्चर भनेको के हो र त्यसै गरी अर्को क्वेसन रहेको छ यसको प्रोजेक्सन रुटिङ भन्नुस् भनेर, अर्थात् रुटिङ प्रोजेक्सन भन्नुको अर्थ यसको कुन प्रोजेक्सनमा गर्दाखेरि डायग्नोसिस मजाले गर्न सकिन्छ भनेर। सो हेरौँ एन्सर है त सुप्राकोन्डाइलर फ्र्याक्चर भनेको के हो भनेर। सो एन्सर द फ्र्याक्चर अफ द डिस्टाइल ह्युमरस जस्ट एबभ द एल्बो जोइन्ट। द फ्र्याक्चर अफ द डिस्टाइल ह्युमरस जस्ट एबभ द एल्बो जोइन्ट। सो त्यसै गरी अर्को क्वेसनको एन्सर रहेको छ र यो अर्को क्वेसनको एन्सर जान्नुभन्दा पहिला म भन्न चाहन्छु सुप्राकोन्डाइलर फ्र्याक्चर कहाँ हुन्छ। यो खासमा ह्युमरस भन्दा अलिक माथि हुन्छ है त, यति बुझ। भन्नुको अर्थ ह्युमरसमा हुन्छ है त, मतलब त्यो सुप्राकोन्डाइलर फ्र्याक्चर भनेको नि त्यो ह्युमरसमै हुन्छ। त्यो भएर यो ह्युमरसको खासमा इन्डिकेसन लेख्नु प्रोजेक्सन लेख्नु पर्ने हुन्छ है त, मतलब भ्यू बुझ है त। सो अर्को एन्सर रहेको छ द प्रोजेक्सन अफ रुटिङ इज एपी एन्ड ल्याटरल अफ ह्युमरस। द प्रोजेक्सन अफ रुटिङ इज एपी एन्ड ल्याटरल अफ ह्युमरस। सो ह्युमरसको प्रोजेक्सन को के हुन्छ खासमा, ह्युमरसको प्रोजेक्सन के रहेको छ, एपी अनि ल्याटरल प्रोजेक्सन रहेको छ है त। ह्युमरसको प्रोजेक्सन गर्दाखेरि कुन कुन प्रोजेक्सन रहेको छ ह्युमरसको, एपी पोजिसन अर्थात् एपी प्रोजेक्सन रहेको छ भने अर्को ल्याटरल प्रोजेक्सन। अर्थात् यसलाई नै पोइन्ट वाइज लेख्न चाहनुहुन्छ भने यसरी लेख्नु होला द प्रोजेक्सन अफ ह्युमरस आर अनि एपी प्रोजेक्सन ल्याटरल प्रोजेक्सन। एपी को फुल फर्म रहेको छ एन्टेरियो पोस्टेरियर हुन्छ है त। सो यहाँ हेर्नुहोस् एन्टेरियो पोस्टेरियर यो रहेको छ है त। यसलाई नै यसरी गर्यो भने त एन्टेरो पोस्टेरियर हुन्छ है त, एन्टेरो पोस्टेरियर प्रोजेक्सन। र यसलाई ल्याटरललाई सर्ट फर्ममा लेख्दाखेरि एलएटी लेख्दा पनि हुन्छ है त। ल्याटरलको सर्ट फर्म रहेको छ एलएटी र एन्टेरियो पोस्टेरियरको सर्ट फर्म रहेको छ एपी, यति बुझ है त। सर्ट फर्ममा धेरै पटक मैले लेखिसकेको छु तर फुल फर्म तपाईँहरू लेख्नु होला इक्जामिनेसनमा है त, अनि मात्रै मार्क्स दिन्छ, नत्र भन्छ सायद यसलाई आउँदैन मात्र एपी भनिदियो भइहाल्यो। एन्सर लेख्दाखेरि मजाले सटिस्फाई हुने गरी लेख है त, ताकि इक्जामिनेसन त्यो टिचर हुन्छ नि जसले चेक गर्छ त्यसलाई सटिस्फाई भयो भने 2 को 2 मार्क्स दिन्छ है त, नत्र त्यही हो 0.5 मार्क्स काटिदिन्छ। भन्नुको अर्थ 1.5 मार्क्स मात्रै दिन्छ। त्यो भएर म भन्ने गर्छु कि मजाले लेख्ने गर्नुहोस्, फुल फर्ममै लेख्नुहोस् क्या,
यदि सर्ट फर्ममा एन्सर त्यो डिफिनेसन सोधेको छ भने पहिला डिफिनेसनको त्यो सर्ट फर्मको चाहिँ फुल फर्म लेख्नु अनि मात्रै डिफिनेसन लेख्नु अनि फुल मार्क्स दिन्छ है त, नत्र 1.5 मार्क्स मात्रै दिने गरेको छ सरहरूले। यो चेक गर्ने तरिकाहरू हो। अब के भन्नु, मलाई पनि धेरै थाहा छैन, अब जे थाहा छ त्यो भनिदिएको है त। So question number 43, question number 43, list the indication for apical view, list the indication for apical view. So apical view किन गरिन्छ त्यसको कारणहरू मागेको छ। इन्डिकेसन भन्नाले अब के कारणले गरिन्छ एपिकल भ्यू त्यो भनेको छ है त, र कन्ट्रा इन्डिकेसन भन्नाले अब के हुँदाखेरि नगर्नु पर्ने। सपोज अब के भन्नु, अब त्यो छोरा न जहाँ इन्फेक्सन भएको हुन्छ त्यहाँ अब भिडियो एक्सरे गर्न मिल्छ मिल्दैन नि, हो त्यसै हो। मतलब इन्डिकेसन भनेको के कारणले गर्नुपर्ने हुन्छ एक्सरे हैन, र त्यसै गरी कन्ट्रा इन्डिकेसन के कारण हुँदाखेरि गर्नु हुँदैन भनेर त्यो भन्ने बुझ है त। सो इन्डिकेसन हेरौँ के छ एपिकल भ्यूको। सो एन्सर द इन्डिकेसन फर एपिकल भ्यू आर, पोइन्ट नम्बर ए इन्टरलोबर इफ्युजन, इन्टरलोबर इफ्युजन। पोइन्ट नम्बर बी एटिल्याक्टोसिस, एटिल्याक्टोसिस। सो यो दुईवटा रहेको छ इन्डिकेसन है त एपिकल भ्यूको। सो त्यसै गरी क्वेसन नम्बर 44, क्वेसन नम्बर 44, इफ अ पेसेन्ट कम फर एएक्सआर विथ एक्युट एब्डोमिनल पेन फ्रिक्वेन्टली एएक्सआर सुपाइन एन्ड इरेक्ट, विच भ्यू विल यु परफर्म फर्स्ट एन्ड व्हाई? Question, if a patient come for AXR with acute abdominal pain, frequently AXR supine and erect, which view you will be performed first and why? So भनेको छ AXR erect आउँदाखेरि कुन परफर्म गर्नुपर्ने हुन्छ त्यो छोरा न एन्सर हेरौँ है त, धेरै टाइम गइसकेको छ। सो हेरौँ एन्सर है त। सो एन्सर आफै बुझ्न बुझिहाल्नुहुन्छ होला है त। सो हेरौँ एन्सर, AXR erect will be performed first to see any free gas in the abdominal that has caused the acute abdominal pain. सो यो किन गरिन्छ सबभन्दा पहिला एएक्सआर इरेक्ट गर्नुको कारण रहेको छ त्यसमा अब पेटमा ग्यास छ कि ग्यासको कारणले गर्दाखेरि दुखिराखेको छ कि कसो भनेर त्यही जान्नको लागि सबभन्दा पहिला एएक्सआर गरिन्छ है त। सो हेरौँ एन्सर, एएक्सआर इरेक्ट विल बी परफर्मड फर्स्ट टु सी एनी फ्री ग्यास इन द एब्डोमिनल द्याट हैज केस्ड द एक्युट एब्डोमिनल पेन। प्रायः जसो पेट दुख्ने कारण त्यही हुन्छ क्या, ग्यास्ट्रिक भइदिन्छ कतिलाई है त। ग्यास्ट्रिककै कारणले अल्सर हुन्छ, अल्सरकै कारणले क्यान्सर हुन्छ, क्यान्सरकै कारणले मान्छे डेथ हुन्छ है त, यति बुझ। सो एब्डोमिनल दुखिराखेको छ भने सबभन्दा पहिला चाहिँ एएक्सआर इरेक्ट पोजिसनमा गर्नुपर्ने हुन्छ एक्सरे है त। सो क्वेसन नम्बर 45, क्वेसन नम्बर 45, व्हाट डु यु मिन बाई द मर्चेन्टाइट भ्यू, मर्चेन्ट भ्यू, व्हाट डु यु मिन बाई मर्चेन्ट भ्यू? सो मर्चेन्ट भ्यू भनेको के हो र यसको अर्को क्वेसन रहेको छ लिस्ट टु इन्डिकेसन अफ सेम। सो यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ मर्चेन्ट भ्यू भनेको के हो र यसको दुईवटा इन्डिकेसन सेम लेख भनेर, सेम टु सेम लेख भनेर है त, भन्नुको अर्थ एउटै ठाउँको दुईवटा इन्डिकेसन लेख भनेको छ है त। सो हेरौँ मर्चेन्ट भ्यू भनेको के हो। सो एन्सर, द भ्यू अफ पेटिला इन द स्केलाइन प्रोजेक्सन, द भ्यू अफ पेटिला इन द स्केलाइन प्रोजेक्सन इज कल्ड मर्चेन्ट भ्यू। सो र त्यसै गरी यसको इन्डिकेसन रहेको छ मर्चेन्ट भ्यूको इन्डिकेसन रहेको छ। सो एन्सर, द टु इन्डिकेसन अफ सेम मर्चेन्ट आर, सो पेटिला फ्र्याक्चर, पेटिला प्याथोलोजी, पेटिला फ्र्याक्चर, पेटिला प्याथोलोजी रहेको छ है त यो दुईवटा इन्डिकेसन। सो त्यसै क्वेसन नम्बर 47, व्हाई चेस्ट एक्सरे इज रिकमेन्डेड इन इरेक्ट पोजिसन, गिभ रिजन, व्हाई चेस्ट एक्सरे इज रिकमेन्डेड इन इरेक्ट पोजिसन, गिभ रिजन। क्वेसनले भनेको छ चेस्टको एक्सरे गर्दाखेरि किन इरेक्ट पोजिसनमा गर्नलाई भनेको हुन्छ डक्टरले, आखिर के कारण छ त्यो कारण मागिरहेको छ। भन्नुको अर्थ चेस्टको एक्सरे गर्दाखेरि किन रिकमेन्डेड गरिन्छ कि इरेक्ट पोजिसनमै गर भनेर, यसको के कारणहरू रहेको छ। सो एन्सर हेरौँ है त। सो एन्सर, बिकज द एयर इज लाइट इन वेट सो द चेस्ट विल बी एक्सपान्डेड इन इट म्याक्सिमम क्यापेसिटी along with the comfort of the position of the patient to allow the scapula to be out of the lung field. Answer, because the air is light in weight so the chest will be expanded in it maximum capacity along with the comfort of the position of the patient to allow the scapula to be out of the lung field.
सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 48 लिस्ट द सप्लिमेन्ट्री एन्ड द बेसिक भ्यू फर सर्भाइकल स्पाइन। सो यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ सप्लिमेन्ट्री भ्यू फर सर्भाइकल स्पाइन हैन, र त्यसै गरी अर्को क्वेसन रहेको छ बेसिक भ्यू फर सर्भाइकल स्पाइन। सो क्वेसन रहेको छ लिस्ट द सप्लिमेन्ट्री एन्ड बेसिक भ्यू फर सर्भाइकल स्पाइन। सो म पहिलो क्वेसनतिर जान चाहन्छु। सो द सप्लिमेन्ट्री भ्यू अफ सर्भाइकल स्पाइन आर, सो द सप्लिमेन्ट्री भ्यू फर सर्भाइकल स्पाइन आर, सो सप्लिमेन्ट्री भ्यूहरू के रहेको छ स्पाइन सर्भाइकल स्पाइनको। सो हेरौँ है त। पोइन्ट नम्बर ए फ्लेक्सन, पोइन्ट नम्बर बी एक्सटेन्सन, पोइन्ट नम्बर सी स्विमर भ्यू, पोइन्ट नम्बर डी अब्लिक। सो त्यसै गरी यसको अर्को जोडिएको क्वेसन रहेको छ सो द बेसिक भ्यू फर सर्भाइकल स्पाइन, सो बेसिक भ्यू भन र प्रोजेक्सन भन एउटै कुरा हो। द बेसिक प्रोजेक्सन अफ सर्भाइकल स्पाइन, सो प्रोजेक्सनहरू के रहेको छ भ्यू। सो हेरौँ है त। पोइन्ट नम्बर ए एपी भ्यू, पोइन्ट नम्बर बी लेटरल भ्यू। एपी भ्यू भन्नाले एपी को फुल फर्म रहेको छ, पक्नु है त, एपी को फुल फर्म रहेको छ एन्टेरियर, सरी है यो पेन लेखिरहेको छैन, एन्टेरो पोस्टेरियर हुन्छ है त, यति बुझिराख्नु। यो एन्टेरियर पोस्टेरियरलाई एपी भ्यू पनि भनिन्छ है त। मतलब एपी को फुल फर्म रहेको छ एन्टेरियर पोस्टेरियर है त, एन्टेरियर पोस्टेरियर। र त्यसै गरी क्वेसन नम्बर 49 डिफाइन जोन्स फ्र्याक्चर एन्ड पोर्ट्स फ्र्याक्चर, सो यसमा पनि दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ जोन्स फ्र्याक्चर भनेको के हो, र त्यसै गरी अर्को क्वेसन रहेको छ पोर्ट्स फ्र्याक्चर भनेको के हो। सो हेरौँ एन्सरमा है त। सो पहिलो क्वेसन रहेको छ जोन्स फ्र्याक्चर, सो एन्सर द फ्र्याक्चर बिट्विन द बेस एन्ड मिडल पार्ट अफ द फिफ्थ मेटाटार्सल अफ द फुट, द फ्र्याक्चर बिट्विन द बेस एन्ड द मिडल पार्ट अफ द फिफ्थ मेटाटार्सल अफ द फुट। सो त्यसै गरी अर्को क्वेसन रहेको छ पोर्ट्स फ्र्याक्चर, द फ्र्याक्चर एफेक्टिङ वान ओर बोथ अफ द मेलोली, सो क्वेसन नम्बर 50 व्हाट सॉर्ट अफ मेजर विल यू एप्लाई टू प्रोटेक्ट प्रेग्नेंट पेशेंट ड्यूरिंग पेल्भिक एक्सरे, व्हाट सॉर्ट अफ मेजर विल यू एप्लाई टू प्रोटेक्ट प्रेग्नेंट पेशेंट ड्यूरिंग पेल्भिक एक्सरे। यो क्वेसनले भनेको छ कुनै पनि महिलालाई एक्सरे गर्नुपर्ने आवश्यकता आयो पेल्भिकको, त्यति बेला तपाईहरु कस्तो खालको मेजर अर्थात् प्रोटेक्सन दिनुहुन्छ प्रेग्नेन्ट महिलालाई, ताकि त्यो हुन्छ नि त बच्चा पनि सेफ होस् र एक्सरे पनि हामीले सेफली गर्न सक्छौँ भनेर। सो यहाँ धेरै डेन्जर कुरा हो, किनकि प्रेग्नेन्ट महिलालाई एक्सरे गर्नु भनेको एउटा डेन्जर भन्दा डेन्जर हो है त, किनकि त्यो बच्चा पेटमा बच्चा भएको त्यो ड्यामेज पनि हुनसक्छ, अर्थात् एबनर्मल ग्रोथ पनि हुनसक्छ या कि अपाङ्ग पनि हुनसक्छ। त्यही भएर प्रेग्नेन्ट महिलालाई एक्सरे गर्नुभन्दा पहिला हरेक थोक जान्नु अति आवश्यक रहेको छ। सो हेरौँ के प्रोटेक्ट गर्न सकिन्छ, केले गर्न सकिन्छ है त। सो हेरौँ। सो एन्सर वी सुड बी मेजर विल यू एप्लाई टू प्रोटेक्ट प्रेग्नेन्ट पेशेन्ट ड्युरिङ पेल्भिक एक्सरे आर। सो यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि प्रेग्नेन्ट महिलालाई एक्सरे गर्नुपर्ने आवश्यक नै छ भने पेल्भिकको, त्यति बेला यस्तो खालको प्रोटेक्सन दिनुपर्ने हुन्छ है त। सो हेर्नुहोस् पोइन्ट नम्बर ए लिड एप्रोन इन द कभरिङ द फ्युटस, भन्नुको अर्थ फ्युटस भन्नाले अब फ्युटस भनेको बच्चा क्या, अब बच्चालाई कभरिङ गर्ने लिड एप्रोनले, यति बुझ है त, जसले गर्दा त्यो बच्चामा रेडिएसन नलागोस् भनेर। अब इन्डाइरेक्टली त लाग्छ तर डाइरेक्टली नलाग्न दिनको लागि लिड एप्रोनले कभर गरिदिनु है त। अब के गर्ने, यस्तो हो, जब आवश्यक पर्छ भने त गर्नै पर्ने हुन्छ नि, ज्यानको बाजी हो, त्यही भएर। सो त्यसै गरी पोइन्ट नम्बर बी एलआरआ प्रिन्सिपल सुड बी एप्लाइड। एलआरआ को फुल फर्म रहेको छ एज ल एज रिजनेबल एचेबल,
मतलब जति हुन्छ भने त्यति कम दिएर एक्सरे गर्ने प्रयास गर भनेको छ है त, यति बुझ। र त्यसै गरी क्वेसन नम्बर 51 व्हाट इज द डिफरेन्स बिट्विन इरेक्ट एन्ड सुपाइन चेस्ट एक्सरे इन टर्म अफ रेडियोलोजी। व्हाट इज द डिफरेन्स बिट्विन इरेक्ट एन्ड सुपाइन चेस्ट एक्सरे इन द टर्म अफ रेडियोलोजी। सो यहाँ भनेको छ इरेक्ट पोजिसनमा चेस्टको एक्सरे गर्दा के हुन्छ र त्यसै गरी सुपाइन पोजिसनमा चेस्टको एक्सरे गर्दा के हुन्छ। धेरै जसो डक्टरले सजेस्ट गर्ने भनेको इरेक्ट पोजिसनमा भन्छ क्या चेस्टको एक्सरे गर्नलाई, तर किन भन्छ त्यो फरक चाहिँ हेरौँ है त। सो हेरौँ इरेक्ट पोजिसनमा गर्दा राम्रो हुन्छ कि चेस्ट त्यो सुपाइन पोजिसनमा गर्दा राम्रो हुन्छ, तर डक्टरले भनेको इरेक्ट पोजिसनमा गर्न भनिन्छ है त। सो हेरौँ यहाँ के छ बुझ्नु होला है त, आफै धेरै बुझाउँदिन, लामो भिडियो भन्छ है त, त्यही भएर। सो एन्सर इरेक्ट चेस्ट एक्सरे र त्यसै गरी अर्को पार्टमा रहेको छ सुपाइन चेस्ट एक्सरे। सो इरेक्ट चेस्ट एक्सरेको हेरौँ। पोइन्ट नम्बर ए स्कापुला इज आउट अफ लङ फिल्ड, स्कापुला इज आउट अफ लङ फिल्ड। त्यसै गरी सुपाइन चेस्ट एक्सरेमा रहेको छ पोइन्ट नम्बर ए स्कापुला इज हार्डेस्ट टु बी आउट अफ लङ फिल्ड एन्ड नर्मलिटी एब्सोर द लङ फिल्ड। Scapula is hardest to be out of long field and normally absorb the long field. र त्यसै गरी पोइन्ट नम्बर बी clavicle is more horizontal, clavicle is more horizontal। र त्यसै गरी अर्को पार्टमा रहेको छ clavicle is less horizontal, clavicle is less horizontal। ठिक अपोजिट हुन्छ है त, यति बुझ मात्रै, एउटा पर्दा अर्को आफै आउँछ है त। सो पोइन्ट नम्बर सी द लङ आर इन म्याक्सिमम एक्सपान्सन, द लङ आर इन लङ म्याक्सिमम एक्सपान्सन। सो त्यसै गरी अर्को पोइन्टमा रहेको छ सी अर्कोतिर द लङ मे नट बी इन म्याक्सिमम एक्सपान्सन, द लङ मे नट बी इन म्याक्सिमम एक्सपान्सन। त्यसै गरी पोइन्ट नम्बर डी इरेक्ट चेस्टको है त एक्सरे। पोइन्ट नम्बर डी फन्डिक ग्यास इज सिन बिलो द डायफ्राम, फन्डिक ग्यास इज सिन बिलो द डायफ्राम। सो पोइन्ट नम्बर डी फन्डिक ग्यास मे नट बी सिन बिलो द डायफ्राम, फन्डिक ग्यास मे नट बी सिन बिलो द डायफ्राम। सो भनेको छ है त जहाँसम्म इरेक्ट चेस्ट एक्सरे गर्नुपर्ने हुन्छ, किनकि यहाँ हरेक थोक हेरिन्छ, यहाँ हेर्न न फन्डिक ग्यास पनि हेरिन्छ यसमा। यदि कसैलाई ग्यास्ट्रिकको कारणले दुखिराखेको छ भने त्यति बेला इरेक्टबाट थाहा हुन्छ नि त, त्यो हो। सो धेरै कुरा इरेक्टबाट नै थाहा हुन्छ है त, र मान्छे पनि अब हुन्छ नि त त्यो भनौँ न कम्फर्टेबल हुन्छ है त इरेक्ट पोजिसनमा। सो हेरौँ क्वेसन नम्बर 52 राइट डाउन द भ्यू अफ स्याक्रोइलियाक जोइन्ट, राइट डाउन द भ्यू अफ स्याक्रोइलियाक जोइन्ट। सो एन्सर हेरौँ है त। सो स्याक्रोइलियाक जोइन्टको भ्यूहरू कुन कुन भ्यूमा लिँदाखेरि राम्रो हुन्छ भनेर भनिएको छ है त। सो एन्सर द भ्यू अफ स्याक्रोइलियाक जोइन्ट आर, सो स्याक्रोइलियाक जोइन्टलाई एसआई जोइन्ट पनि भनिन्छ है त। स्याक्रोइलियाकको सर्ट फर्म एसआई हुन्छ है त। कहिलेकाहीँ भनिदियो भने द भ्यू अफ एसआई जोइन्टको लेख भनेर त्यति बेला लेख्नु है त। स्याक्रोइलियाकको सर्ट फर्म एसआई हुन्छ है त, यति याद राखिराख्नु। एसआई जोइन्ट सोधिदियो भने त्यति बेला लेख्नलाई काम दिन्छ है त, याद राखिराख्नु, त्यही भएर मैले सर्ट फर्म पनि लेखिदिएको। सो हेरौँ के भ्यू रहेको छ। पोइन्ट नम्बर ए पिए भ्यू, पिए भ्यू भन्नाले अब पोस्टेरियर एन्टेरियर हुन्छ है त। जस्तो कि यस्तो हुन्छ पोस्टेरो एन्टेरियर। सो यो पोस्टेरियर एन्टेरियर भ्यू हुन्छ है त। तपाईहरु एक्जाममा चाहिँ यो फुल फर्ममै लेख्नु होला, यो सर्ट फर्म भनेको ब्र्याकेटमा लेख्नु, किनकि धेरै सरले भन्छ फुल फर्ममै लेख भनेर है त। किनकि यहाँ पोस्टेरो इन्टेरियर भ्यू हुन्छ खासमा, र कतिपय मान्छेहरू लेखिदिन्छ पोस्टेरियर एन्टेरियर भ्यू, त्यो भएर सर्ट फर्ममा हैन फुल फर्ममा लेख्नु होला र यसरी लेख्नु है त, र ब्र्याकेटमा पिए भ्यू हाल्दिनु है त। सो र त्यसै गरी पोइन्ट नम्बर बी एन्टेरियर अब्लिक भ्यू, एन्टेरियर अब्लिक भ्यू। र त्यसै गरी पोइन्ट नम्बर सी पोस्टेरियर अब्लिक भ्यू, पोस्टेरियर अब्लिक भ्यू। क्वेश्चन नम्बर 53 लिस्ट द सप्लिमेन्ट्री एन्ड बेसिक भ्यू अफ स्कल ट्रमा, लिस्ट द सप्लिमेन्ट्री एन्ड बेसिक भ्यू अफ स्कल ट्रमा।
सो यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ सप्लिमेन्ट्री भ्यू अफ स्कुल ट्रमा र त्यसै गरी अर्को क्वेसन रहेको छ बेसिक भ्यू अफ स्कुल ट्रमा। सो यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो भनेको छ सप्लिमेन्ट्री भ्यूहरू भन होइन, र अर्को क्वेसन भनेको छ बेसिक भ्यूहरू भन स्कुल ट्रमाको है त। सो म पहिलो क्वेसनतिर जान चाहन्छु। So the supplementary view of school trauma are so point number A occipitofrontal view so त्यसै गरी point number B twins view so त्यसै गरी अर्को क्वेसन रहेको छ the basic view of school trauma are so यसको basic view भनेको एउटै हुन्छ जुन horizontal beam मा लिने पर्ने हुन्छ है त। so point number A lateral view with horizontal beam so lateral view त लिने तर horizontal position मा लिनु पर्ने हुन्छ है त। so त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 54 define terms dorsal decubitus र डोकोबेटस लाई अर्को नाम पनि भनिन्छ, मतलब यसैलाई अर्को नाम पनि भनिन्छ सुपाइन पोजिसन है त। डोर्सल डेकुबेटस लाई सुपाइन पोजिसन पनि भनिन्छ है त। यति याद राख्नु होला जनरल नलेजको लागि। कहिलेकाहीँ डोर्सल डेकुबेटस सोधिन्छ भने कहिलेकाहीँ सुपाइन पोजिसन सोधिन्छ है त। सुपाइन पोजिसन र डोर्सल डेकुबेटस भनेको एउटै पोजिसन हो है त। सो एन्सर the position of lying down with the back of the patient touching to the table it is also called as supine position so त्यसै Question number 55 define landmark and list the example so यसमा दुईवटा क्वेसन जोडिएको छ। पहिलो क्वेसन रहेको छ ल्यान्डमार्क भनेको के हो र यसको इक्जाम्पलमा बुझाउने गरी यसको इक्जाम्पल दिनुपर्ने हुन्छ, त्यो अर्को क्वेसन रहेको छ है त। सो इक्जाम्पल लिस्ट द इक्जाम्पल सो यसको इक्जाम्पलहरू लेख्न भनेको छ जसले गर्दा ल्यान्डमार्कको इक्जाम्पल सहित बुझ्न सकिन्छ है त। सो हेरौँ ल्यान्डमार्क भनेको के हो। एन्सर द एक्सटर्नल फिजिकल appearance that is seen through our eye and allow us to denote which structure lie immediately below that mark. The external physical appearance that is seen through our eye and allow us to denote which structure lie immediately below the mark. सो त्यसै गरी अर्को क्वेसन रहेको छ ल्यान्डमार्कको इक्जाम्पलहरू कसरी बुझ्ने भनेर। सो हेरौँ है त। पोइन्ट नम्बर ए इक्जाम्पल हो है त। सो पोइन्ट नम्बर ए अम्बिलिकल कोड इज द ल्यान्डमार्क फर L3 यल भन्नाले लम्बर हो, यति बुझ्नु है त। लम्बर जम्मा 5 वटा हुन्छ भने यहाँ लम्बर नम्बर 3 मा परिएको छ है त। अम्बिलिकल कोड इज द ल्यान्डमार्क फर L3 सो L3 मा पर्दछ अम्बिलिकल कोड है त। सो त्यसै गरी पोइन्ट नम्बर बी ओसिपिटल प्रोटुबेरेन्स इन द ल्यान्डमार्क फर C7 Occipital protuberance is the landmark for C7 C भन्नाले क्रेनियल हो है त। क्रेनियल C को फुल फर्म भन्दाखेरि क्रेनियल हुन्छ है त। सो 7 नम्बरमा पर्दछ। त्यसै गरी पोइन्ट नम्बर सी ग्लेबिला इज द ल्यान्डमार्क फर फ्रन्टल बोन सो यो ग्लेबिला भन्ने जुन हुन्छ नि यो ल्यान्डमार्क कहाँ हुन्छ अरे फ्रन्टल बोनमा हुने गर्दछ है त। त्यसै गरी अर्को क्वेसन रहेको छ पोइन्ट नम्बर डी नेसन इज द ल्यान्डमार्क फर जोइन्ट र नेसन भन्नाले नोज अन्तर्गत पर्छ है त। यति बुझिराख्नु नेसन भनेको नोजको मतलब नोज अन्तर्गत पर्दछ है त। त्यसै गरी के भनौँ सो नेसन इज द ल्यान्डमार्क फर जोइन्ट बिट्विन फ्रन्टल एन्ड नेसल बोन सो यहाँ रहेको छ फ्रन्टल अर्थात् नेसल बोनको भित्रमा हुन्छ है त। यति बुझ। Question number 56 why erect and supine abdomen X-ray are taken enlist the indication why erect and supine abdomen X-ray are taken enlist the indication सो यहाँ क्वेसनले सोधिएको छ इरेक्ट पोजिसनमा पनि र सुपाइन पोजिसनमा पनि किन गरिन्छ एब्डोमिनको एक्सरे। सो म भन्न चाहन्छु दुईटै पोजिसन इरेक्ट पोजिसन भनेको स्ट्यान्डिङ पोजिसन क्या उभिएर गर्ने र सुपाइन भन्नाले सुतेर गर्ने एक्सरे है त। यति बुझ। मतलब एब्डोमिनको यो एक्सरे गर्दाखेरि दुईटै किन गर्नुपर्ने सबैको आफ्नो महत्त्व छ केही न केही आइडेन्टिफाई गर्नको लागि गरेको हो, यति नबुझ्नु धेरै कुरा है त। सो इरेक्ट पोजिसनमा
गर्दाखेरि मतलब स्ट्यान्डिङ पोजिसनमा एक्सरे गर्दाखेरि एब्डोमिनको पर्फोरेसन र एक्विड एब्डोमिन पेन थाहा हुन्छ भने सुपाइन पोजिसनमा थाहा हुन्छ एनोरिजम अर्थात् बावेल अब्स्ट्रक्सनहरू थाहा हुन्छ है त। सो हेरौँ के रहेको छ भनेर है त। इन्डिकेसन भन्नाले एब्डोमिनको एक्सरे किन गर्नुपर्ने त्यो कारणहरू लेख्न भनेको छ र कारण भनेको यही दुईवटामा एन्सरमा निस्किहाल्छ है त। यो लास्टमा दिएको छ नि लिस्ट द इन्डिकेसन, यो नसर्दा नै हुन्छ किनकि एन्सर यही आइसकेको छ इरेक्ट र सुपाइन एब्डोमिन एक्सरेमा है त। सो हेरौँ एन्सर, पहिलो एन्सर है त। सो एन्सर इरेक्ट एब्डोमिन एक्सरे आर टेकन बाई, सो पोइन्ट नम्बर ए पर्फोरेसन, पोइन्ट नम्बर बी एक्विड एब्डोमिन पेन। सो त्यसै गरी अर्को एन्सर रहेको छ अर्को क्वेसनको एन्सर है त। सुपाइन एब्डोमिन एक्सरे आर टेकन बाई, सो पोइन्ट नम्बर ए एनोरिजम, पोइन्ट नम्बर बी बावेल अब्स्ट्रक्सन। एनोरिजम भन्नाले कुनै पनि सपोज लार्ज त्यो हुन्छ नि, लार्ज के भन्छ हौ त्यो लार्ज इन्टेस्टाइन होइन, अब लार्ज र स्मल इन्टेस्टाइन अचानक त्योमा कुनै पनि सुन्यो अनि त्यहाँ फुलेपछि हुन्छ नि त अब ब्यालुन जस्तो। फर इक्जाम्पल है म बनाइदिँदैछु, सपोज यो भोटी हो होइन, मतलब त्यो लार्ज इन्टेस्टाइन अचानक यहाँ फुल्यो भने नि यसलाई नै भनिन्छ एनोरिजम है त। र बावेल अब्स्ट्रक्सन भनेको थाहा नै छ, कुनै पनि समस्या आउनु यो लार्ज बावेलमा, यति बुझ है त। सो त्यसै गरी क्वेसन नम्बर 57 व्हाट इज हेमोथेरेक्स। सो एन्सर हेमोथेरेक्स डेराइभ्ड फ्रम हेमो मिन ब्लड, थेरेक्स मिन चेस्ट। सो यो हेमोथेरेक्स कुनको स्टडी गरिन्छ अरे, चेस्टको ब्लडहरूको स्टडी गरिन्छ है त। मतलब चेस्टमा ब्लड राम्ररी काम गरिरहेको छ कि छैन भनेर यसको स्टडी गर्नलाई हेमोथेरेक्स भनिन्छ है त। सो एन्सर लेख्दाखेरि यहाँदेखि लेख्नु है त, बुझिराख। यो मैले बुझ्नको लागि हेमोथेरेक्सको त्यो लेखिदिएको हो भनेर है त। हेमोथेरेक्स भनेको के हो पहिलो कुरा त्यो बुझ्नुपर्ने हुन्छ। स्टडी अफ चेस्ट ब्लड हुन्छ है त हेमोथेरेक्स भनेको। सो हेरौँ एन्सर, इट इज डिफाइन्ड एज एनी एक्युमुलेसन अफ ब्लड विथिन द प्लुरल क्याभिटी। द सिम्पटम्स अफ हेमोथेरेक्स मे इन्क्लुड चेस्ट पेन एन्ड डिफिकल्ट इन ब्रेथिङ वेल। द क्लिनिकल साइन मे इन्क्लुड रिड्युस ब्रेथ साउन्ड अन द एफेक्टेड साइड एन्ड अ रेपिड हार्ट रेट। सो थाहा नै छ अब यस्तो आवश्यकता आयो भने, मतलब ब्लड केही समस्या आयो भने त चेस्ट दुख्छ र अर्को कुरा सास लिनलाई अप्ठ्यारो पनि हुन्छ है त, किनकि चेस्टमै त छ हाम्रो लिभर, मतलब धेरै कुरा भन न, लङ्सहरू धेरै कुरा। सो एन्सर, इट इज डिफाइन्ड एज एनी एक्युमुलेसन अफ ब्लड विथिन द प्लुरल क्याभिटी। The symptoms of hemothorax may include chest pain and difficulty in breathing well. The clinical sign may include reduced breath sound on the affected side and a rapid heart rate. Question number 59. List the indication of chest X-ray. So chest को X-ray किन गरिन्छ त्यसको कारणहरू सोधिएको छ। सो हेरौँ एन्सर है त। द इन्डिकेसन अफ चेस्ट एक्सरे आर, सो हेर्नुहोस् चेस्ट एक्सरे किन गरिन्छ भनेर त्यो कारणहरू दिएको छ यहाँ। सो पोइन्ट नम्बर ए ट्युबरक्लोसिस। सो ट्युबरक्लोसिसको सर्ट फर्म हुन्छ टिबी भएको कारणले गर्दा चेस्टको एक्सरे पनि गर्नुपर्ने हुन्छ है त। र त्यसै गरी पोइन्ट नम्बर बी निमोनिया। सो ज्वरो लाग्दाखेरि धेरै दिन ज्वरो लाग्छ भने निमोनिया हुन्छ र निमोनिया भएपछि सास लिनलाई धेरै अप्ठ्यारो हुन्छ क्या, त्यो भएर छाती दुखिराखेको हुन्छ। सो त्यसैले चेस्टको एक्सरे गरिन्छ। र त्यसै गरी पोइन्ट नम्बर सी फेभर विथ पर्सिस्टेन्ट कफिङ। सो पोइन्ट नम्बर डी ब्रोङ्काइटाइसिस। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 60 डिफाइन कोलिक फ्र्याक्चर एन्ड स्मिथ फ्र्याक्चर। यसमा जम्मा दुईवटा क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ कोलिक फ्र्याक्चर भनेको के हो र त्यसै गरी अर्को क्वेसन रहेको छ स्मिथ फ्र्याक्चर भनेको के हो भनेर। वेट यो क्वेसन पहिला पनि आइसकेको छ, क्वेसन नम्बर 21 मा गएर हेर त त्यहाँ पनि रिपिटेड भएको छ यो क्वेसन। त्यो भएर म भन्न चाहन्छु यो क्वेसन अति इम्पोर्टेन्ट रहेको छ, मजाले पढ्नु होला है त। सो हेर्न चाहन्छु म सबभन्दा पहिलो क्वेसनको है त। सो एन्सर द कोलिक फ्र्याक्चर। सो कोलिक फ्र्याक्चर भनेको के हो? सो एन्सर इट इज अ टाइप अफ फ्र्याक्चर अफ द डिस्टल फरे आर्म इन विच द ब्रोकन इन्ड अफ द रेडियस इज बेन्ड ब्याकवार्ड। इट इज अ टाइप अफ फ्र्याक्चर अफ द डिस्टल फरे आर्म इन विच द ब्रोकन इन्ड अफ द रेडियस इज बेन्ड ब्याकवार्ड। र त्यसै गरी अर्को जोडिएको क्वेसन रहेको छ स्मिथ फ्र्याक्चर। सो एन्सर
It is a type of fracture of the distal end of the radius caused by a fall on the back of the hand, flexed bracket close, resulting in a volar displacement of the fracture fragment. Answer: it is a type of fracture of the distal end of the radius caused by the fall on the back of the hand, flexed, resulting in a volar displacement of the fracture fragment. So त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 61. Write down the name of projection which is done only in female. Write down the name of projection which is done only in female. So यस्तो कुन प्रोजेक्सन छ जसलाई फिमेलमा मात्रै गर्न पाइन्छ अरे. सो पेल्भिमेट्री रहेको छ किनकि यो पेल्भिमेट्री जुन प्रोजेक्सन रहेको छ यो एक्चुअली फिमेलमा मात्रै हुन्छ किनकि सी गिभ बर्थ अफ बेबी, द्याट्स वाइ सी क्यान do this projection. So बुझिसक्नु भयो होला. सो हेरौँ एन्सर. द नेम अफ प्रोजेक्सन विच इज डन ओन्ली इन फिमेल इज पेल्भिमेट्री. सो पेल्भिमेट्री गर्नुपर्ने हुन्छ प्रोजेक्सन है त. सो र यो फिमेलमा मात्रै हुन्छ, मेलमा हुँदैन, यति याद राख्नु है त. पेल्भिमेट्री प्रोजेक्सन भनेको फिमेलमा मात्रै हुन्छ है त. सो Question number 62. Question number 62. What do you mean by the dystrocardia? What do you mean by dystrocardia? So यो dystrocardia बुझ्नुभन्दा पहिला म भन्न चाहन्छु के कुरा. dystrocardia भनेको एनी एबनर्मल कन्डिसनलाई भनिन्छ. जस्तो कि हाम्रो नर्मली हार्ट पम्पिङ गर्ने भनेको लेफ्ट साइड हो नि, किनकि हाम्रो मुटु भनेको लेफ्ट साइड हुन्छ, त्यही भएर हाम्रो धड्कन चाहिँ लेफ्ट साइड नै धड्किन्छ. तर dystrocardia भएपछि यो एबनर्मल हो खासमा. यो भएपछि राइट साइडमा धड्किन्छ है त. मुटु भनेको लेफ्ट साइडमा हुन्छ तर धड्किने भनेको राइट साइडमा हुन्छ. सो ये हो खासमा है त. सो हेरौँ एन्सर के छ. सो एन्सर: dystrocardia is any abnormal condition in which the heart is pointed toward the right side of the chest. सो त्यही कुरा भनेको छ. any abnormal condition which is the heart is pointed toward the right side of the chest. सो राइट साइडमा त्यो पोइन्टेड गरिराखेको हुन्छ भन्नुको अर्थ धड्किराखेको हुन्छ है त. अब एबनर्मल कन्डिसनमै त धड्किन्छ नि राइट साइडमा, जबकि मुटु छ लेफ्ट साइडमा त. सो त्यसै गरी नर्मली भनेको छु यो बुझ्नको लागि. नर्मली द हार्ट पोइन्टेड इज टुवार्ड द लेफ्ट साइड अफ द चेस्ट. खासमा यो एउटा नर्मल पर्सनमा भनेको नि लेफ्ट साइडमा धड्किने हो यो धड्कन खासमा, किनकि लेफ्ट साइडमा धड्कन छ भने लेफ्ट साइडमै धड्किन्छ नि. तर एबनर्मल कन्डिसनमा राइट साइडमा धड्किन्छ, जसलाई डेस्ट्रोकार्डिया भनिन्छ है त. यो डिजिज यो अब डिजिज भनौँ कि अब के भनौँ थाहा नै छैन, आफै बुझन. सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 63. क्वेसन नम्बर 63. राइट द नेम अफ C1 एन्ड C2 भर्टिब्रा. राइट द नेम अफ C1 एन्ड C2 भर्टिब्रा. सो भर्टिब्रा जम्मा 33 वटा हुन्छ होइन, र त्यसमध्ये क्वेसनले सोधिएको छ C1 र C2 भर्टिब्राको नाम लेख भनेर. सो क्रेनियल फर्स्ट भर्टिब्राको नाम चाहिँ के हो र क्रेनियल सेकेन्ड भर्टिब्राको नाम के हो. सी भन्नाले क्रेनियल बुझिन्छ है त, यति याद राख. र यल भयो भने लम्बर हुन्छ र त्यसै गरी सी भनेको क्रेनियल हुन्छ है त. सो क्रेनियल फर्स्ट भर्टिब्राको नाम के हो र क्रेनियल सेकेन्ड भर्टिब्राको नाम के हो सोधिएको छ क्वेसनले. सो एन्सरमा हेरौँ है त. सो एन्सर: द नेम अफ C1 इज एट लास्ट भर्टिब्रा. एट लास्ट भर्टिब्रा रहेको छ है त, र यसलाई नै क्रेनियल एट लास्ट भर्टिब्रा पनि भनिन्छ. क्रेनियल एट लास्ट भर्टिब्रा. र त्यसै गरी अर्को रहेको छ द नेम अफ C2 इज एक्सिस भर्टिब्रा. एक्सिस भर्टिब्रा, र यसलाई नै क्रेनियल एक्सिस भर्टिब्रा पनि भनिन्छ. क्रेनियल एक्सिस भर्टिब्रा. सो त्यसै गरी अर्को क्वेसन रहेको छ र यो लास्ट क्वेसन रहेको छ है त. सो 64 एउटा क्वेसन मैले भेटाएको छु. 2066 सालदेखि 2069 सालसम्मको क्वेसन रहेको थियो है त. सो एन्सर क्वेसन नम्बर 64. राइट डाउन द फुल फर्म अफ द फलोइङ सिम्बल्स आर. राइट डाउन द फुल फर्म अफ फलोइङ सिम्बल्स आर. सो यहाँ केही सर्ट फर्ममा दिएको छ क्वेसन, अब त्यसको फुल फर्ममा लेख्न भनिएको छ है त. सो हेरौँ एन्सर. द फुल फर्म अफ द फलोइङ सिम्बल्स आर. सो हेर्नुहोस् यहाँ फुल फर्महरू रहेको छ है त सिम्बलहरूको. सो पोइन्ट नम्बर ए CXR. CXR. सो CXR को फुल फर्म रहेको छ चेस्ट एक्सरे. चेस्ट एक्सरे. सो यो वर्डहरू याद गर्नुपर्ने हुन्छ है त सर्ट फर्म, किनकि धेरै जसो हस्पिटलहरूमा के गर्छ कि अब डक्टरहरूलाई टाइम हुँदैन धेरै, त्यही भएर CXR डाइरेक्ट लेखिदिन्छ अनि त्यो हुन्छ नि त एक्सरे डिपार्टमेन्टमा पठाइदिइहाल्छ गरेर आऊ भनेर. अब डक्टरहरूले आफै बुझ्नुपर्ने हुन्छ CXR को फुल फर्म के हो भनेर, अनि मात्रै गर्न सकिन्छ नि चेस्टको एक्सरे. त्यही भएर यो सर्ट फर्म अति आवश्यक रहेको छ पढ्नको लागि है त. अहिले इक्जाममा मात्रै नभएर हस्पिटलमा पनि यो काम दिन्छ है त. सो त्यसै गरी अर्को पोइन्ट नम्बर बी रहेको छ SID. SID.
सो SID को फुल फर्म रहेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स, सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स। सो सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स भनेको यो अब हुन्छ नि त ट्युब कतिमा राख्दाखेरि राम्रो फोटो आउँछ भनेर त्यो एक्सराई। सो 100 सेन्टिमिटर रहेको छ सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स है त। जेनरली सबैको गर्ने भनेको 100 सेन्टिमिटरमा राखेर गर्नुपर्ने हुन्छ। नजिक आयो भने जति नजिक आयो भने त्यति नराम्रो आउँछ यति बुझ है त। त्यही भएर जति सक्दो हुन्छ भने 100 सेन्टिमिटरमा राख होइन, अनि मात्रै गर। यदि नयाँ हुनुहुन्छ भने अनि पुरानो हुनुहुन्छ भने त आफै आइहाल्छ नि कतिमा राख्दाखेरि गरिन्छ भनेर। तर जेनरली भनेको 100 सेन्टिमिटर हो सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स भनेको। सोर्स टु इमेज रिसेप्टर डिस्टेन्स भनेको फोटो लिने एउटा डिस्टेन्स हुन्छ नि हो त्यो भनेको है त। र त्यसै गरी अर्को रहेको छ पोइन्ट नम्बर सी सिपी को फुल फर्म रहेको छ कोस्टोफ्रोनिक एङ्गल। र त्यसै गरी लास्ट क्वेसन रहेको छ पोइन्ट नम्बर डी आरपिओ को फुल फर्म रहेको छ राइट पोस्टेरियर अब्लिक।